हेलो साथीहरु, गुड मर्निङ। आज हामीसँग यो टपिक छ फर्मुला डिस्कसन बिफोर वी स्टार्ट एचसीएफ फ्रम सी म्याथ अफ क्लास 10। साथीहरु, फर्मुला डिस्कसन गर्नु भनेको एउटा धेरै फाइदा हुने कुरा हो, किनभने एचसीएफ या एलसीएम पढ्दाखेरि या होल अल्जेब्रा पढ्दाखेरि नि यहाँ एकदमै पुरै ए टु जेड फर्मुला पनि युटिलाइज हुन्छ र फ्याक्टराइजेसन जस्ता कुराहरू नि आउँछ। अल्जेब्रिक एक्सप्रेसन भनेको के हो त्यो सबै कुराहरू आउँछ। त्यो भएर फर्स्ट अफ अल हामीले के डिसाइड गर्यौं कि फर्स्ट अफ अल हामीले फर्मुला डिस्कसन गर्ने। आउनुस् यहाँ यदि सिम्पल सबैले सुनेको फर्मुला a प्लस b को यदि होल स्क्वायर लेख्नु भयो भने यसको के हुन्छ, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुन्छ। यो किन यस्तो हुन्छ यसको रिजन यहाँ म हेराउन चाहे और लेख्नुस्। अब यो हेर्नुस् त, जस्तो कि a स्क्वायर लेख्नुहुन्छ यसको मतलब के भयो, a इन्टु a भयो हैन। मतलब यो बेस को यदि पावर 2 छ भने यो बेसलाई हामीले दुईचोटी मल्टिप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै यो दुवैलाई म एउटा बेस कन्सिडर गर्दाखेरि के गर्न सक्छु, यस्ता लेख्न सक्छु, यस्तो तरिकाले लेख्न सक्छु। त्यही भएर यस्तो नि लेखे a प्लस b इन्टु a प्लस b। अब यसपछि साथीहरु हामीले के गर्न सक्नुहुन्छ, यहाँ यिनीहरूको बीच मल्टिप्लाई गर्न सक्नुहुन्छ। अब यस्ता टर्महरू आयो भने तपाईहरुले पनि अब अगाडि यो भिडियो पढिसकेपछि, यो भिडियो हेरिसकेपछि अब यहाँदेखि कसरी मल्टिप्लाई गर्नुहुन्छ त्यो कुरा हेर्नुस्। यहाँ a प्लस b दिएको छ, एउटा a म यहाँ राख्छु, यहाँको यो a प्लस b लाई यस्तै सार्छु। यहाँ प्लस छ, माइनस दिएको भए यहाँ माइनस राख्थे, तर प्लस यहाँ प्लस राख्छु। यहाँ b दिएको छ b राख्छु र a प्लस b राख्छु। अब यसपछि यो सबैलाई मल्टिप्लाई गर्छु यहाँ दिएको बाहिरको कुराले। हेर्नुस् यहाँ a इन्टु a गर्नुभयो भने सेम बेस भनेको पावर माथि जोडियो a स्क्वायर प्लस a इन्टु b, a इन्टु b भनेको यो के हो कि बेस फरक हो हैन। बेस फरक भएको कारणले गर्दाखेरि यहाँ मल्टिप्लाई हुन्छ भनेको a इन्टु b हुन्छ। त्यस्तै प्लस को प्लस अनि b इन्टु a गर्नुभयो भने हेर्नुस् मल्टिप्लाईमा यताउता लेख्दा कुनै फरक पर्दैन, मतलब टर्म यताउता लेख्नुभयो भने कुनै फरक पर्दैन, मल्टिप्लाई भनेको कुरा सेमै आउँछ। a इन्टु b भनेको b इन्टु a सेम कुरा हो, a इन्टु b नै लेखे। त्यस्तै यहाँ प्लस को प्लस, प्लस इन्टु प्लस गर्नु भने प्लस, र b इन्टु b गर्नुभयो भने b स्क्वायर। अब हेर्नुस् यो a स्क्वायर, अब यो हाम्रो के हो कि लाइट टर्म भयो हैन। यो भनेको यहाँ 8 छ भनेको हामी जोड्न सक्यौं। अब a प्लस ab प्लस ab भनेको 2ab। त्यस्तै यहाँ प्लस b स्क्वायर छ, b स्क्वायर। हेर्नुस् त, यो लेख्नु र यहाँ लेख्नु भनेको कुरा सेमै हो। त्यसैले हाम्रो फर्मुला के आयो कि यदि a प्लस b को होल स्क्वायर लिनुभयो भने यसलाई हामीले के अब मेमोराइज गर्नु पर्यो, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। र प्रुफ कसरी गर्न सकियो, यस्तो गर्न सकियो, यहाँदेखि नै गर्न सक्नुहुन्छ यसलाई ब्रेकडाउन गरेर हैन। 2ab लाई ab लेखेर कमन लिन सक्नुहुन्छ र त्यो बेला यस्तो आउँछ। त्यो भएर अब यो फर्मुला हामीले यहाँ याद गर्नु पर्यो। यो एउटा इम्पोर्टेन्ट फर्मुला भयो। त्यस्तै साथीहरु, यही फर्मुलालाई यदि तपाईले चाहनुहुन्छ भने a प्लस b को होल स्क्वायरलाई यहाँ के लेख्न सक्नुहुन्छ, a प्लस b को होल स्क्वायर, सरी यहाँ a माइनस b को होल स्क्वायर, ठीक, र यहाँ प्लस 4ab लेख्न सक्नुहुन्छ। अब यसलाई प्रुभ गर्नको लागि म के गर्छु, सिम्पल यहाँ जुन हाम्रो a माइनस b को होल स्क्वायर दिएको छ यसको फर्मुला यहाँ लेख्न चाहन्छु। a माइनस b को होल स्क्वायर को फर्मुला हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुन्छ। यो फर्मुला हुन्छ। डाइरेक्ट म यहाँ फर्मुला राख्न गइराखेको छु, पछि यो नि डिराइभ गर्छु, यसको टर्न आएको छैन। त्यो भएर यो फर्मुला राख्न गइराखेको छु। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुन्छ र प्लस 4ab। अब हेर्नुस् यहाँ a स्क्वायर यो र यो लाइक टर्म हो कि हैन हो, तर यहाँ प्लस दिएको छ र यहाँ माइनस दिएको छ, र जुन प्लस पछि जुन नम्बरहरू आएको छ, जुन टर्म आएको छ, त्यो टर्म ठुलो हो कि माइनस को टर्म ठुलो हो त्यो कुरा हेर्नु पर्यो। भनेको यो 4 वाला ठुलो हो, यहाँ 4ab छ, 4 वटा ab छ र यहाँ 2 वटा ab छ भनेको 4 वटाको अगाडि जुन साइन आएको छ त्यो साइन यहाँ लेख्छु। र यो यहाँ 2ab जुन दिएको छ यसभन्दा कतिले ठुलो हो, 2 ले ठुलो हो, 2ab लेख्छु र प्लस b स्क्वायर लेख्छु। हेर्नुस् यहाँ a प्लस b को होल स्क्वायर इज इक्वल टु a स्क्वायर प्लस 2a प्लस b स्क्वायर भनेको म यस्तो नै लेख्न सक्छु, a प्लस b को होल स्क्वायर नै लेख्न सक्छु। भनेको यो र यो कुरा के भयो, प्रमाणित भयो, प्रुभड भयो। भनेको अब हुन हिसाब बनाउँदाखेरि, प्रब्लम गर्दाखेरि यो
बुकको धेरै जसो ठाउँमा धेरै जसो प्रब्लममा यस्तो तरिकाले पनि बनाउनु पर्छ, सोल्भ गर्नुपर्छ। त्यो भएर त्यो इम्पोर्टेन्ट भएर जान्छ र हामीलाई फर्मुला नथाहा भएको बेला के हुन्छ, धेरै डिफिकल्टी हुन्छ। सो अब हामीले a प्लस b को होल स्क्वायर इज इक्वल टू a माइनस b को होल स्क्वायर प्लस 4ab लेख्न सक्नुहुन्छ। कुनै यसमा गल्ती छैन या कुनै पनि डाउट छैन। अब यसपछि कसको टर्म आयो, a माइनस b को होल स्क्वायर को टर्म आयो हैन। अब यहाँदेखि a माइनस b को होल स्क्वायर म निकाल्छु। हेर्नुस्, जस्तो कि यहाँ मैले भने a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुन्छ हैन। र ल अफ इन्टिजर्स लगाएर म फर्मुला डिराइभ गर्छु, कस्तो हुन्छ त्यो तपाईलाई हेराउन चाहे। a माइनस b को होल स्क्वायर इज इक्वल टू भनेको यसको पनि पावर के भयो, 2 भयो हैन। र यो सबैलाई म एउटै बेस मान्छु। सपोज यसलाई एउटै बेस मानेपछि के हुन्छ, यो a माइनस b दुई ठाउँमा हुन्छ, त्यो पनि मल्टिप्लाई फर्ममा। अब यो पहिला जस्तै मल्टिप्लाई गर्नु पर्यो भने a माइनस b र यहाँको माइनस माइनस अनि b को b a माइनस b। अब यसपछि हेर्नुस्, यो पोजिटिभ ए भनेको a स्क्वायर, यहाँ प्लस इन्टु माइनस गर्नुभयो भने माइनस हुन्छ, प्लस इन्टु माइनस भनेको माइनस हुन्छ, र a इन्टु b गर्नुभयो भने ab। त्यस्तै यहाँ माइनस इन्टु प्लस गर्नुभयो भने माइनस है, अनि b इन्टु a गर्नुभयो भने ab या ba जे भन्दा नि हुन्छ, र माइनस इन्टु माइनस गर्नुभयो भने प्लस हुन्छ, र b इन्टु b भनेको b स्क्वायर हुन्छ। अब यहाँदेखि यो a स्क्वायर जस्ताको त्यस्तै माइनस माइनस एक ठाउँमा आयो, तर साइन के को हुन्छ, माइनस को हुन्छ, अनि 2ab अनि यो प्लस को प्लस अनि b स्क्वायर। त्यसैले यहाँ मैले लेखेको थिएँ कि a माइनस b को होल स्क्वायर इज इक्वल टू a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यो अलरेडी फर्मुला यस्तो दिएको हुन्छ र डिराइभ कसरी गर्ने यस्तो भएको छ। यो कारणले आएको छ स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, कुनको, a माइनस b को होल स्क्वायर को। त्यस्तै यदि अब यस्तो टर्ममा लेख्नु पर्यो भने यहाँ दिएको जस्तो लेख्नु पर्यो भने अब के लेख्नु पर्ने, a माइनस b को होल स्क्वायर इज इक्वल टू, अब हेर्नुस् a प्लस, अब यहाँ लेख्नुस्, यदि यहाँ a माइनस b को होल स्क्वायर भयो भने यहाँ a प्लस b को होल स्क्वायर र यसपछि माइनस 4ab लेख्नुस्। यहाँ जस्तो कि भनेको थिए माइनस b को होल स्क्वायर इज इक्वल टू a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, त्यस्तै अब यहाँ a प्लस b को होल स्क्वायर आएको छ, जुन चाहिँ फर्मुला यहाँ छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हैन। अब यही कुरा यहाँ हाल्छु, a प्लस b को होल स्क्वायर को सट्टामा a प्लस b को होल स्क्वायर, a प्लस b होल स्क्वायर को सट्टामा के लेख्छु म, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर लेख्छु माइनस 4ab। अब यसपछि a स्क्वायर जस्ताको त्यस्तै यसको र यसको लाइक टर्म भयो हैन, र माइनस, अहिले माइनस सँग के छ, बढी पावर छ, किनभने 4ab छ यसको पछाडि, र प्लस सँग 2ab छ हैन। त्यसैले साइन यहाँ के हुन्छ, माइनस को साइन हुन्छ, र कतिले ठुलो हो यो 4 वाला, 2ab ले ठुलो हो प्लस b स्क्वायर। अब यो कुरा र यहाँ दिएको कुरा कहाँ गयो, यहाँ दिएको कुरा यी दुवै सेमै हो भनेको। अब यही फर्मुलालाई तपाईले चाहनुहुन्छ भने यस्तो नि लेख्न सक्नुहुन्छ, तपाईको रिक्वायरमेन्टको हिसाबले लेख्न सक्नुहुन्छ, तपाईले कसरी चाहिएको छ प्रब्लम बनाउँदाखेरि त्यो थाहा हुन्छ क्वेशन गर्दाखेरि। र अब यसपछि यहाँ जुन चाहिन्छ एउटा फर्मुला, यो यस्तो नि लेख्न सक्नुहुन्छ। यहाँ मेमोराइज गर्नुपर्ने फर्मुलाहरू यो स्टार वाला यहाँ पनि आयो, सरी यहाँ पनि एउटा छ, र यसपछि यहाँ पनि छ, त्यस्तै एउटा सुरुमा छ जुन चाहिँ यहाँ छ। अब अर्को फर्मुलामा आउनुस्। अब नर्मल यस्तो यदि दियो भने a स्क्वायर प्लस b स्क्वायर यस्तो दियो भने हामीले के लेख्नुपर्छ। यदि साथीहरु यस्तो यदि कुनै फर्मुला दिएको छ भने हेर्नुस्, यहाँ यदि प्लस दिएको छ भने र यहाँ पनि तपाईले यदि प्लस लिनुभयो a प्लस b को होल स्क्वायर लिनुस्, ठीक। अनि अब यसपछि यदि यहाँ प्लस लिनुभयो भने यहाँ माइनस 2ab गर्दिनुस्। फर्मुला आयो a प्लस b को होल स्क्वायर माइनस 2ab। यो फर्मुला धेरै नै काम लाग्छ। यो 10 क्लास को जुन हामीसँग एक्सरसाइज छ त्यो सोल्भ गर्दाखेरि र यो एक्जाममा नि आउन सक्छ यस्तो फर्मुला बेस्ड क्वेशन। त्यो भएर यो फर्मुला धेरै इम्पोर्टेन्ट हो। यो र एउटा यसपछि आउने फर्मुला धेरै इम्पोर्टेन्ट र यस्तो गर्नुभयो भने अब यसलाई प्रुभ गर्दाखेरि a प्लस b को होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर माइनस 2ab।
अब हेर्नुस् प्लस 2ab र माइनस 2ab दुवै लाइक टर्म हो हैन र सेम पनि हो तर माइनस प्लस को डिफरेन्स छ त्यो भएर काटिन सक्छ र a स्क्वायर प्लस b स्क्वायर जस्ताको त्यस्तै एउटा अझै यसको फर्मुला हुन्छ यसको दुईटा फर्मुला हुन्छ र यदि औरमा लेख्छु अर्को फर्मुला अब तपाईले यदि यहाँ माइनस लिनुभयो भने a माइनस b को होल स्क्वायर लिनुभयो भने र यहाँ प्लस दिनुपर्ने हुन्छ प्लस 2ab अब हेर्नुस् यहाँ के हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुन्छ र प्लस 2ab हुन्छ हो अब यहाँको पनि माइनस 2ab र यहाँको पनि प्लस 2ab भनेको यो दुवै क्यान्सल हुन सक्यो र यहाँ के बच्यो a स्क्वायर प्लस b स्क्वायर बच्यो त्यसैले हामी यो दुवै एउटा यो फर्मुलाको हामीले यो दुई तरिकाले लेख्न सक्नुहुन्छ र यो दुवै याद गर्नुपर्ने हुन्छ अब आउनुस् अर्को फर्मुलातर्फ जुन चाहिँ अब एउटा सबैभन्दा बेस्ट फर्मुला हो र धेरै म्याक्सिमम टाइम यो काम लाग्छ यो भनेको हाम्रो कुन हो कि a स्क्वायर माइनस b स्क्वायर साथीहरु हामीले यसलाई कसरी लेख्नुपर्छ a माइनस b त्यस्तै a प्लस b लेख्नुपर्छ a माइनस b र a प्लस b लेखेपछि अब यसलाई कसरी हामीले डिराइभ गर्नुपर्छ अब हेर्नुस् सिम्पल मल्टिप्लाई गरेर चेक गर्नुस् आइहाल्छ एन्सर मल्टिप्लाई बीचमा छ त्यो भएर a लाई यस्तै राखे प्लस b यहाँ नि राखे माइनस b माइनस अनि a प्लस b अब यसलाई मल्टिप्लाई गर्दाखेरि इन्टु a गर्यो भने a स्क्वायर अनि प्लस ab भनेको ab माइनस ab प्लस b स्क्वायर यो a र यो ab र ab क्यान्सल भयो किनभने माइनस प्लसले अगाडि छ यिनीहरुको त्यो भएर र बाँच्यो के हामीसँग यदि यो माइनस इन्टु प्लस गर्नुभयो भने माइनस हुन्छ अब के बाँच्यो हामीसँग a स्क्वायर माइनस b स्क्वायर बाँच्यो साथीहरु अब यसपछि जुन चाहिँ म्याक्सिमम त होइन तर हाफ यो च्याप्टरको कुरा गर्ने हो भने म्याक्सिमम भन्दा अलिकति कम चाहियो फर्मुला काम लाग्छ जुन चाहिँ के हो कि a क्यूब प्लस b क्यूब हो साथीहरु क्यूब वाला पनि धेरै चोटी काम लाग्छ अब a क्यूब प्लस b क्यूब को फर्मुला के हुन्छ साथीहरु यसभन्दा इम्पोर्टेन्ट पनि a प्लस b को होल क्यूब पहिला लेख्नु पर्छ किनभने यो फर्मुला त्यहाँबाट बडी डिराइभ छ त्यो भएर यसलाई पछि गर्छु र यहाँ अब कुरा गर्छु a प्लस b को होल क्यूब अब हेर्नुस् a प्लस b को होल क्यूब को फर्मुला जुन छ हामीसँग के हुन्छ a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab प्लस b क्यूब हुन्छ हैन अब यो भयो भने अब हाम्रो यो भिडियोको रुलै हो भनेको के हो कि प्रुभै गर्नुपर्छ यति कसरी आयो भनेर त्यो भएर अब हेर्नुस् फर्स्ट अफ अल यो म्याक्सिमम टाइम रिपिट हो यो भिडियोमा a प्लस b को होल क्यूब दियो भने अब ल अफ इन्डिसेस को हिसाबले हैन यहाँ प्रोडक्ट ल अफ इन्डिसेस काम लाग्छ र यहाँ यदि पावर 3 दिएको छ र भनेको बेसलाई हामीले 3 चोटी स्प्लिट गर्न सक्नुहुन्छ कुन फर्ममा मल्टिप्लाई फर्ममा जस्तो कि यहाँ a प्लस b त्यस्तै यहाँ पनि a प्लस b र यहाँ पनि a प्लस b 3 टाइम्स हामीले के गर्यो यसलाई एक्सपेन्ड नि गर्यो मल्टिप्लाई फर्ममा अनि अब यसपछि हेर्नुस् त साथीहरु a प्लस b र a प्लस b दुवै चाहिँ के हो कि मल्टिप्लाई फर्ममा जुन चाहिँ हामी फर्स्ट चोटी के गरेको थियौ कि साथीहरु a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर लेखेको थियौ वास्तवमा यति नै आउँछ मल्टिप्लाई गर्दाखेरि किनभने यहाँ अलरेडी प्रुभ गरिसकेको छ साथीहरु हामीले हेर्नुस् त्यहाँ a प्लस b र a प्लस b को मल्टिप्लाई यदि गर्नुभयो भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुन्छ जस्तो कि यहाँ a प्लस b इन्टु a प्लस b दिएको थियो त हामीले के गर्नुभयो कि यहाँ मल्टिप्लाई गरेको छु त्यो भएर यहाँ के आयो कि a स्क्वायर प्लस ab प्लस b स्क्वायर आयो जुनले यो दुवैलाई जोडिसकेपछि के आयो कि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर आयो त्यस्तै यहाँ पनि थियो दुईवटा टर्म मैले डाइरेक्ट यहाँ लेखे किनभने टाइम बढी लाग्छ यस्तो लेख्दाखेरि र अब यसपछि a प्लस b जुन छ जस्ताको त्यस्तै राख्छु अब साथीहरु a प्लस b जुन छ यो पनि मल्टिप्लाई फर्ममा छ यहाँ कुनै पनि साइन छैन भनेको मल्टिप्लाई फर्म हो यसलाई मल्टिप्लाई गर्छु म a एउटा सेपरेट यहाँ राख्छु a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर राख्छु त्यस्तै यो प्लस b अनि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर राख्छु अब मल्टिप्लाई गरेर हेर्छु साथीहरु
हेर्नुस् a इन्टु a गर्नुभयो भने यसको अलरेडी पावर 2 छ र यो पनि मल्टिप्लाई गर्यो भने पावर 8 हुन सक्छ र a क्यूब हुन्छ हैन र प्लस 2 इन्टु a भनेको 2 को 2 अनि a ले गर्नुभयो भने a इन्टु a भनेको a स्क्वायर अनि b को b त्यस्तै यहाँ b स्क्वायर दिएको छ र ab दिएको छ भनेको ab स्क्वायर र यहाँ प्लस यो a स्क्वायर छ र यो b छ भनेको a स्क्वायर b अब यसपछि यो प्लस हेर्नुस् त प्लस 2ab दिएको छ जुन चाहिँ अब के हुन्छ 2ab स्क्वायर हुन्छ र यहाँको जुन छ हाम्रो b स्क्वायर अनि b भनेको के भयो कि b क्यूब भयो अब यसपछि सबैलाई जोडेर हेर्छौं a क्यूब र यसपछि प्लस a स्क्वायर b यो a स्क्वायर b वाला खोज्छु म यसमा यदि कहीं छ भने त्यसलाई यदि सबट्र्याक्ट छ भने सबट्र्याक्ट गर्छु यदि एड छ भने एड गर्छु a स्क्वायर b यहाँ छ भनेको यो र यो यसको के हो यो दुवै लाइक चम भयो यहाँ दुईवटा छ र यहाँ एउटा छ भनेको यो 3 वटा र a स्क्वायर b जोडियो प्लस अब के आयो कि यहाँ b स्क्वायर वाला है b स्क्वायर वाला यहाँ पनि छ भनेको 3ab स्क्वायर त्यस्तै प्लस यो b क्यूब को b क्यूब हेर्नु साथीहरु यो फर्मुला यहाँ जुन हामीले डिराइभ गरिसकेपछि यतिको जुन हाम्रो रिजल्ट आयो आउटपुट आयो र यो अलरेडी पहिला जुन हामीले लेखेको थियो यो कुरा दुबै एकदमै सेम हो त्यो भएर यो यस्तो 3ab स्क्वायर हुन्छ यो भनेको दुबै के भयो कि एकदम एक्ज्याक्ट राइट कुरा भयो त्यसैले अब याद गर्दाखेरि a प्लस b को होल क्यूब हामीले के लेख्नु पर्छ a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब लेख्नु पर्छ अब यसपछि साथीहरु म अर्को पेजमा गर्छु अब यसलाई साइडमा राख्छु त्यस्तै साथीहरु a प्लस b को होल क्यूब भनेको a प्लस b को होल क्यूब भनेको साथीहरु a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर हुन्छ प्लस b क्यूब हुन्छ हैन साथीहरु अब यहाँबाट म फर्मुला डिराइभ गर्छु साथीहरु यो फर्मुलालाई यस्तो तरिकाले डिराइभ गर्नुपर्छ हेर्नुस् त a क्यूबलाई a क्यूब नै राख्छु प्लस यो b क्यूबलाई यहाँ ल्याउँछु b क्यूब र प्लस यहाँ र यहाँबाट कमन लिन्छु यो 3 कमन यहाँ पनि a कमन यो b कमन र बाँकी बचेको साथीहरु यहाँको a अनि यहाँको बीचको प्लस र b बन्छ साथीहरु यो पनि एउटा फर्मुला नै हो a प्लस b को होल क्यूब को a प्लस b होल क्यूब को यो पनि एउटा के हो कि फर्मुला नै हो साथीहरु यसलाई पनि मेमोराइज गरेर राख्नुस् यो पनि एकदमै इम्पोर्टेन्ट फर्मुला अब यसपछि साथीहरु हामीसँग अर्को फर्मुला छ जुन यसको जस्ट अलिकति यहाँ प्लस दिएको छ माइनस वाला फर्मुला यो भनेको a माइनस b को होल क्यूब को फर्मुला छ साथीहरु a माइनस b होल क्यूब को फर्मुला के हुन्छ a क्यूब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्यूब हुन्छ साथीहरु अब यसलाई यदि हामीले चेक गर्ने हो भने यहाँबाट साथीहरु के हुन्छ कि a माइनस b a माइनस b a माइनस b यहाँ पावर के थियो 3 थियो त्यही भएर यसलाई स्प्लिट कतिवटामा गरे 3 वटामा गरे अब यसपछि साथीहरु हामीहरुले यहाँ के गर्न सक्नुहुन्छ और अब यसपछि साथीहरु यो जुन छ त्यसलाई म लेट यसलाई a मान्छु अब यसलाई a लेखिदिए x मान्छु सरी x लेखिदिए अब यसपछि साथीहरु यस र यसको मल्टिप्लाई गर्दाखेरि a माइनस b को होल स्क्वायर जुन लेखेको थियो हामीले त्यो भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर थियो त्यस्तै यो a माइनस b जस्ताको त्यस्तै इक्वल टु x और यो a ले यसलाई मल्टिप्लाई गर्छु a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर किनभने यहाँ मल्टिप्लाई फर्ममा दिएको छ त्यो भएर मल्टिप्लाई गर्नुपर्छ अब यसपछि यहाँ माइनस b लेखे a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर अनि भयो इज इक्वल टु x और अब यसपछि a इन्टु a स्क्वायर गर्नुभयो भने a क्यूब माइनस 2ab इन्टु a गर्नुभयो भने 2a स्क्वायर b हुन्छ त्यस्तै यहाँ b लाई गर्नुभयो भने ab स्क्वायर हुन्छ र यहाँ माइनसले यदि यसलाई गर्नुभयो भने माइनस a स्क्वायर b हुन्छ त्यस्तै यदि यो माइनसले माइनस गर्नुभयो भने प्लस हुन्छ
र b इन्टु 2ab भनेको 2a र bb भनेको b स्क्वायर। त्यस्तै यो माइनस इन्टु यदि प्लस गर्नु भने माइनस अनि b इन्टु b स्क्वायर भनेको b क्यूब इज इक्वल टु x। और अब लाइक टर्मलाई एक ठाउँमा राख्छु र जोड्ने भए जोड्छु र घटाउने भए घटाउँछु। अब यसपछि साथीहरु हेर्नुस् त a क्यूब जस्ताको त्यस्तै यहाँ माइनस b क्यूब त्यही छोड्दिन्छु। अब हेर्नुस् यहाँ माइनस 2a स्क्वायर b जुन छ र यहाँ पनि के छ साथीहरु 2ab स्क्वायर छ। यो भनेको यो त मिलेन तर यहाँ छ a स्क्वायर अनि b छ र यो पनि माइनस छ भनेको माइनसको माइनस र 2a स्क्वायर b छ र यहाँ पनि a स्क्वायर b छ भनेको यो कति भयो 3a स्क्वायर b। त्यस्तै यहाँ अब यो प्लस र यहाँ पनि प्लस र लाइक टर्म पनि हो ab स्क्वायर यहाँ पनि ab स्क्वायर छ तर यो 2 छ यो 1 छ भनेको 3ab स्क्वायर र यो पहिलाको माइनसको माइनस b क्यूब इज इक्वल टु x। x भनेको कति हो साथीहरु यहाँ दिएको कुरा हो भनेको यहाँ दिएको कुरा र यहाँ दिएको कुरा सेम हो भनेको त्यसकारणले गर्दाखेरि यदि तपाईहरुलाई यदि कुनै बेला आवश्यकता पर्यो कि a क्यूब a माइनस b को होल क्यूब यदि यति सो गर्नु पर्यो भने यस्तो तरिकाले गर्न सक्नुहुन्छ। र अर्को तरिका पनि छ साथीहरु डाइरेक्ट फर्मुला लेखेर गर्न सक्नुहुन्छ यहाँबाट कमन लिएर यताउता गरेर गर्न सक्नुहुन्छ यस्तो कुनै प्रब्लम छैन। तर यदि कस्तो आउँछ फर्मुला a माइनस b होल क्यूब को फर्मुला कसरी यस्तो हुन्छ भन्दाखेरि यस्तो तरिकाले तपाईहरुले सो गर्न सक्नुहुन्छ। अब यसपछि साथीहरु यो पनि इम्पोर्टेन्ट फर्मुला हो यहाँको यो जुन हामीले यो पनि इम्पोर्टेन्ट फर्मुला हो साथीहरु। अब यसपछि हामीले के फर्मुला निकाल्नु पर्छ a क्यूब सरी यसको एउटा अझै फर्मुला जुन चाहिँ साथीहरु जस्तो कि a क्यूबलाई a क्यूब नै राख्छु माइनस b क्यूब थियो माइनस b क्यूब राखे र यसपछि यहाँको जुन छ यहाँबाट म माइनस कमन लिन्छु। ठीक अब यहाँबाट माइनस कमन लिँदाखेरि यो 3 र यो 3 पनि कमन आयो यहाँको a पनि कमन आयो b पनि कमन आयो। अब यसपछि साथीहरु यो त माइनस वाला पार्ट हो भनेको 3a स्क्वायर b भनेको यहाँ a बाँच्यो हेर्नुस् त a ले यदि मल्टिप्लाई गर्नुभयो भने माइनस 3a स्क्वायर b हुन्छ जुन चाहिँ यहाँको भयो हैन र यहाँ प्लस चाहियो त्यो भएर यदि माइनस राख्नुभयो भने हैन बल्ल प्लस हुन्छ यहाँ त्यो भएर यहाँ माइनस राखे र यहाँ के बच्यो b बच्यो। साथीहरु यो पनि यसको एउटा अर्को फर्मुला भयो जुन चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो यसलाई पनि मेमोराइज गर्दा अति नै राम्रो हुन्छ साथीहरु। र साथीहरु अब यसपछि हामीसँग अर्को जुन फर्मुला छ त्यो कुन छ अब साथीहरु यहाँ आउँछ a क्यूब माइनस b क्यूब को फर्मुला। साथीहरु अब यो फर्मुला आयो जुन चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट फर्मुला साथीहरु एकदमै लास्ट इम्पोर्टेन्ट हो। a क्यूब माइनस b क्यूब भनेको साथीहरु a माइनस b र यो जुन हाम्रो छ a स्क्वायर प्लस ab प्लस b स्क्वायर हुन्छ साथीहरु। यो जुन हाम्रो फर्मुला हो साथीहरु यो भनेको एकदमै महत्त्वपूर्ण फर्मुला हो र धेरै काम लाग्ने पनि फर्मुला हो। र साथीहरु यसलाई पनि प्रुफ गर्दाखेरि यदि चाहनुहुन्छ a क्यूब माइनस b क्यूब हुन्छ कि हुँदैन यति फर्मुला लेख्दाखेरि भन्दाखेरि यो पक्कै हुन्छ किन हुँदैन हुन्छ तर यसलाई मल्टिप्लाई गरेर हेर्नुभयो भने हुन्छ। म एउटा एकचोटी मल्टिप्लाई गरेर यहाँ हेर्छु तपाईहरु पनि हेर्नु होला र आवश्यकता परेको बेला यस्तै गर्नु होला। आउनुस् यहाँ a माइनस b जुन दिएको छ a लेखे a स्क्वायर प्लस ab प्लस b स्क्वायर त्यस्तै माइनस b लेखे अनि a स्क्वायर प्लस ab प्लस b स्क्वायर। अब यसपछि साथीहरु मल्टिप्लाई गरौँ यो भनेको a क्यूब a इन्टु a स्क्वायर भनेको a क्यूब त्यस्तै a इन्टु ab यो प्लस को प्लस है अनि a इन्टु भनेको a स्क्वायर b को b प्लस ab स्क्वायर अनि माइनसले प्लसलाई मल्टिप्लाई गर्नुभयो भने माइनस b इन्टु a स्क्वायर गर्नुभयो भने a स्क्वायर b त्यस्तै माइनस इन्टु प्लस भनेको माइनस अनि b इन्टु ab गर्नुभयो भने ab स्क्वायर अब माइनस b अनि प्लस b भनेको माइनस b इन्टु b स्क्वायर गर्नुभयो b क्यूब। अब यसपछि हेर्नु साथीहरु यहाँ प्लस a स्क्वायर b छ यहाँ माइनस a स्क्वायर b छ भनेको यो क्यान्सल गर्न सकियो र त्यस्तै यो प्लस ab स्क्वायर हो यहाँ पनि माइनस ab स्क्वायर हो भनेको यो पनि क्यान्सल। अब बाँकी के बच्यो a क्यूब माइनस b क्यूब भनेको हाम्रो फर्मुला के हो कि राइट हो। अब
जुन हाम्रो फर्मुला थियो a क्यूब माइनस b क्यूब, त्यसलाई यस्तो लेख्दाखेरि नो प्रब्लम, इट्स अल राइट। त्यसपछि साथीहरू अब यसको एउटा अझै फर्मुला आयो जुन चाहिँ साथीहरू यसको जुन फर्मुला छ त्यो फर्मुला भनेको साथीहरू हेर्नुस् त a क्यूब माइनस b क्यूब हामीलाई चाहियो जसरी गरेर पनि भनेको यहाँ यदि a माइनस b को यदि होल क्यूब लिनुभयो हैन, यो होल क्यूब भनेको के हो, a माइनस b को होल क्यूब भनेको यति हो हैन, र हामीले पुर्याउनु के छ मात्र यति, a क्यूब माइनस b क्यूब पुर्याउनु छ। यसको लागि यो पार्ट र यो पार्ट मात्रै चाहियो भनेको यहाँदेखि जुन हामीले कमन लिनुहुन्छ साथीहरू त्यो यदि माइनसमा भने यहाँ प्लस राख्नुस् र यो प्लसमा भने यहाँ माइनस राख्नुस् हो। भनेको यदि यहाँ कमन जुन कुरा लिनुभयो जस्तो कि यहाँ कमन लिँदाखेरि माइनस हुन्छ हैन। अब यसको उल्टो साथीहरू जस्तो कि a माइनस b को होल क्यूब लेखे अनि यहाँ यदि के थियो साथीहरू कमन लिएको कुरा यहाँ माइनस छैन साथीहरू, त्यो भएर यहाँ अब के लिनु पर्यो हामीले, यहाँ हामीले अब प्लस लिनु पर्यो, प्लस 3ab। हेर्नुस् यदि प्लस 3ab लिनुभयो भने यहाँबाट के आउँछ, यसको फर्मुला के हो कि a क्यूब माइनस b क्यूब माइनस 3ab अनि इन्टु a माइनस b छैन। अब यहाँ यदि प्लस लिनुभयो भने यहाँको एउटा माइनस कटेर जान्छ र एउटा प्लसवाला बन्छ, त्यो भएर यहाँ अब a माइनस b लिनुस्। अब यसलाई मल्टिप्लाई गरेर हेर्नुस् त यति प्रुफ हुन्छ कि हुँदैन। a क्यूब माइनस b क्यूब भनेको a क्यूब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्यूब। त्यस्तै यसलाई अब मल्टिप्लाई गरेर हेरौँ 3a स्क्वायर b माइनस 3ab स्क्वायर। अब साथीहरू यहाँ हेर्नुस् त यो प्लस 3a स्क्वायर b अनि यो माइनस 3a स्क्वायर b, यो पनि कट्यो यो पनि कट्यो, बाँकी के बच्यो a क्यूब माइनस b क्यूब विच इज आवर रिक्वायर्ड एन्सर। भनेको साथीहरू a क्यूब माइनस b क्यूब को कतिवटा फर्मुला आयो अल टुगेदर, देयर आर टु फर्मुला अफ a क्यूब माइनस b क्यूब, जुन चाहिँ कुन हो एउटा यसको फर्मुला एउटा यो हो, यो पनि एउटा याद गरिराख्नुस् र यहाँ अर्को जुन छ हामीसँग यहाँ यो छ साथीहरू, यो दुवै फर्मुलालाई तपाईहरु याद गरिराख्नुस्। यो एकदमै महत्त्वपूर्ण हो र मल्टिपल फर्मुला पनि हो जुन चाहिँ डिराइभ गरेर भनेको छु साथीहरू। अब आउनुस् यसको जस्ट अपोजिट व्हिच इज a क्यूब प्लस b क्यूब को फर्मुला। साथीहरू a क्यूब प्लस b क्यूब को फर्मुला जुन छ हामीसँग त्यो फर्मुला के हो हेर्नुस्। यहाँ a क्यूब प्लस b क्यूब याद गर्नमा कति सजिलो हुन्छ भनेको यो a प्लस b लिनुस् र यहाँ के लिनुस् माइनस लिनुस्। यसको जस्ट अपोजिट सेकेन्ड वालामा लिनुस् a स्क्वायर माइनस ab प्लस b स्क्वायर भनेको a क्यूब प्लस b क्यूब। यसलाई पनि यस्तै तरिकाले हेराउन सक्नुहुन्छ यदि चाहनुहुन्छ भने, यति सो गर्नलाई भने गर्न सक्नुहुन्छ। अब यसपछि यसको नि नेक्स्ट फर्मुला के हुन्छ, जस्ट यसको अपोजिट हुनु पर्यो हैन। यो भनेको साथीहरू एउटा त यो फर्मुला भयो अनि यसपछि एउटा यो फर्मुला अनि अर्को फर्मुला के हुन्छ हाम्रो साथीहरू, एउटा अब अर्को फर्मुला यस्तो यो a माइनस a क्यूब माइनस b क्यूब थियो त्यो भएर यहाँ अनि अब यहाँ a क्यूब लेख्नुस् हो र यसपछि माइनस गर्नुस् अनि 3ab अनि यहाँ के गर्नुस् यहाँ a प्लस b गर्नुस्। हेर्नुस् अब यो पुरै प्लसैमा आउँछ यसको हैन, a क्यूब प्लस 3 स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब आउँछ व्हिच इज के छ यसमा पुरै पोजिटिभ छ, मतलब पोजिटिभ साइन छ। र यसपछि यसलाई यदि यो मल्टिप्लाई गर्नुभयो भने दुवै नेगेटिभ आउँछ, दुवै क्यान्सल भएर जान्छ। एकचोटि हेरौँ न के हुन्छ। यो भनेको यो पनि एउटा अर्को फर्मुला बन्यो, यो a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब अनि यसपछि यो माइनस 3a स्क्वायर b अनि फेरि माइनस 3ab स्क्वायर। यो र यो कट्यो साथीहरू। अब बाँकी के बच्यो a क्यूब प्लस b क्यूब भनेको प्रुभड। त्यही भएर साथीहरू यसको दुईटा जुन फर्मुला मैले भनेको छु a क्यूब प्लस b क्यूब को एउटा यो भयो र अर्को हाम्रो यो भयो साथीहरू। यो दुवैलाई पनि इम्पोर्टेन्ट फर्मुला हो, यो दुवैलाई याद गरिराख्नुहोस्। अब आउनुस् एउटा सरी साथीहरू जुन चाहिँ एउटा अगाडि मैले बताएको छैन, यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला भनेको साथीहरू a माइनस b इन्टु a प्लस b हुन्छ।
यो पनि एकदमै महत्त्वपूर्ण फर्मुला हो जुन चाहिँ एकदमै याद गरिराख्नुपर्ने फर्मुला हो। साथीहरू यो पनि मेमोराइज गरिराख्नुस्, यो मल्टिपल टाइम काम लाग्छ। अब यसपछि साथीहरू अब हाम्रो फर्मुला भनेको यतिसम्म आयो। साथीहरू हाम्रो फर्मुला सेक्सन यही इन्ड हुन्छ। अब यसपछि साथीहरू हामीले सिक्नेछौँ अल्जेब्रिक एक्सप्रेसनको बारेमा, किनभने एचसिएफ स्टार्ट गर्नु छ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो साथीहरू हामीसँग? फर्स्ट अफ अल हामीसँग के थियो कि फर्मुला डिस्कसन गर्नुपर्ने थियो, विच इज एफडी इन सर्ट फर्म। फर्मुला डिस्कसन गर्नुपर्ने थियो जुन चाहिँ मैले एकदमै डिटेलमा गरिसकेको छु। र यदि यो भिडियोलाई तपाईहरूले राम्ररी वाच गर्नुभयो र नोट बनाउँदै जानुभयो भने एकदमै बुझ्नुहुन्छ र याद गर्नको पनि आवश्यकता पर्दैन, किनभने पुरै डिराइभ गरेर बताएको छु जुन चाहिँ एकैचोटिमा याद हुने गर्छ। अब यसपछि साथीहरू हामी अल्जेब्रिक एक्सप्रेसनको बारेमा कुरा गर्न गइराखेको छौँ। अल्जेब्रिक एक्सप्रेसनको कुरा गर्ने हो भने साथीहरू अल्जेब्रिक एक्सप्रेसनको कुरा गर्दाखेरि हाम्रो अहिले टपिक चल्दैछ अल्जेब्रिक एक्सप्रेसन। र साथीहरू यसमा यो महत्त्वपूर्ण हो, त्यो भएर यसमा अलि चर्चा गर्नुपर्नेछ। साथीहरू अल्जेब्रिक एक्सप्रेसनमा के हुन्छ साथीहरू? मोनोमियल एक्सप्रेसन हुन्छ, बाइनोमियल हुन्छ, ट्राइनोमियल हुन्छ, पोलिनोमियल हुन्छ, त्यसलाई मल्टिनोमियल पनि भनिन्छ। साथीहरू 2-4 मिनट लाग्छ त्यसको बारेमा पनि चर्चा गरिदिँदा राम्रो हुन्छ। साथीहरू फर्स्ट अफ अल वी हेभ मोनोमियल एक्सप्रेसन। मोनोमियल एक्सप्रेसनको बारेमा भन्दाखेरि साथीहरू यो एक्सप्रेसनमा साथीहरू एउटै टर्म हुन्छ। एउटै टर्म भएको एक्सप्रेसनलाई हामीले के भन्न सक्नुहुन्छ साथीहरू? मोनोमियल एक्सप्रेसन। द एक्सप्रेसन विच हेभ ओन्ली वान टर्म इज नोन एज मोनोमियल एक्सप्रेसन। मोनोमियल एक्सप्रेसन भनेको 2x² अथवा 2x अथवा by अथवा cy अथवा c यस्तो टर्महरूलाई हामीले के भन्न सक्नुहुन्छ साथीहरू? मोनोमियल एक्सप्रेसन। अब यसपछि साथीहरू आउँछ बाइनोमियल। हेर्नुहोस् साथीहरू, बाइनोमियल नामैले थाहा लाग्ने हो साथीहरू, बाइनोमियल एक्सप्रेसन। अब यसपछि साथीहरू बाइनोमियल एक्सप्रेसनमा र साथीहरू एउटा इम्पोर्टेन्ट कुरा के हो साथीहरू कि यदि यो हेर्नुहोस् यहाँ 2 छ हैन, डिफरेन्ट कुरा छ, र x पनि डिफरेन्ट कुरा होइन, यो नम्बर हो, यो के हो? सिम्बल या अल्फाबेट नै हो हैन, भनेको यो लेटर हो भनेको साथीहरू यिनीहरूको बीचको जुन रिलेसन छ मल्टिप्लाईले छैन, भनेको यहाँको बीचमा के छ? मल्टिप्लाई छ। त्यो भएर अब मल्टिप्लाई अथवा डिभाइड नै आयो भने साथीहरू त्यसलाई हामीले काउन्ट कति गर्ने हो? 1 काउन्ट नै गर्ने हो। र साथीहरू अब बाइनोमियल एक्सप्रेसन जस्तो कि टर्म कसरी काउन्ट गरेर हामीले भन्न सक्नुहुन्छ कि यो बाइनोमियल हो कि ट्राइनोमियल हो कि पोलिनोमियल हो कि मल्टिनोमियल हो? साथीहरू यदि बीचमा प्लस माइनसले सेपरेट गरेको हुन्छ, जस्तो कि a प्लस b, हेर्नुहोस् त यहाँ a छैन र प्लस b छ, भनेको यो दुईवटा टर्म हो 1 and 2। सो साथीहरू a त्यस्तै a माइनस b नै हुन सक्छ। यदि बीचमा माइनसले पनि सेपरेट गरिदियो भने साथीहरू त्यसलाई हामीले काउन्ट गर्न सक्नुहुन्छ। भनेको यो हाम्रो यस्तो टर्महरू आयो भने साथीहरू हामीले के भन्न सक्नुहुन्छ? यिनीहरू बाइनोमियल टर्म हो etc। अब यसपछि साथीहरू आउँछ कुरा अब ट्राइनोमियल एक्सप्रेसनको। ट्राइनोमियल एक्सप्रेसनको साथीहरू ट्राइनोमियल एक्सप्रेसनमा जस्तो कि मैले यहाँ भने कि बाइनोमियलमा 2टा हुन्छ टर्म हैन, ट्राइनोमियलमा त्यस्तै 3वटा टर्म हुन्छ, जस्तो कि ay प्लस c नै हुन्छ हैन। त्यस्तै हाम्रो एउटा लेटेस्ट फर्मुला a² प्लस 2ab प्लस b², यो पनि हाम्रो ट्राइनोमियल एक्सप्रेसनमा पर्छ। र साथीहरू अझै धेरै छ जुन चाहिँ द एक्सप्रेसन विच हेभ 3 टर्म्स इज नोन एज ट्राइनोमियल एक्सप्रेसन। त्यस्तै अब साथीहरू आउँछ पोलिनोमियल अथवा मल्टिनोमियल। साथीहरू यी दुवै कुरा एउटै हो, नाम मात्र फरक हो। पोलिनोमियल एक्सप्रेसन अथवा मल्टिनोमियल एक्सप्रेसन। र साथीहरू पोलिनोमियल अथवा मल्टिनोमियल एक्सप्रेसन भनेको साथीहरू एन एक्सप्रेसन अथवा द एक्सप्रेसन विच हेभ मोर देन 3 टर्म्स इज नोन एज मल्टिनोमियल अथवा पोलिनोमियल एक्सप्रेसन। साथीहरू यहाँ ट्राइनोमियल दिएको छ, त्यो भएर मोर देन 3 नभए 2 नि हुँदाखेरि पनि मल्टिनोमियल भन्न सकियो र पोलिनोमियल भन्न सकियो। यदि यो बाइनोमियल ट्राइनोमियलको कुरा दिएको छैन भने त्यो कन्डिसनमा मल्टिनोमियल र पोलिनोमियल भन्न सकियो। अब यसपछि साथीहरू यो कस्तो हुन्छ, जस्तो कि x² bx प्लस c प्लस 1 नै दिएको छ। सपोज यहाँ कतिवटा भयो? 1 2 3 4वटा टर्म भयो। त्यस्तै यस्तै धेरै दिएको हुन्छ, 10वटा नि दियो भने पोलिनोमियल अथवा मल्टिनोमियल भनेर हामीले भन्छौँ साथीहरू। अब यसपछि आउनु साथीहरू, अब हाम्रो कोर्सको कुरा आयो। अब कोर्सको कुरा आउँदाखेरि साथीहरू म बुकको जुन यहाँ इक्जाम्पलमा नि धेरै दिएको छ, र साथीहरू के हुन्छ इक्जाम्पलमा दिँदाखेरि एकदम
इजीबाट गएर त्यहाँ हार्ड बनाइएको हुन्छ। त्यो भएर जुन साथीहरू तपाईहरु पनि प्र्याक्टिस गर्नुस्, जुनसुकै पब्लिकेसनको गर्नुस् राम्रो कुरा हो, तर त्यहाँ जुन एक्जाम्पल दिएको हुन्छ साथीहरू त्यसलाई फर्स्ट चोटी आफ्नो कपीमा गर्नुस्, किनभने त्यहाँ त्यो कन्सेप्टहरू दिएको हुन्छ जहाँबाट हामीले एक्सरसाइजको कुराहरू सिक्न सक्नुहुन्छ। त्यस्तै यहाँ पनि म त्यही रुल युटिलाइज गर्छु र यहाँ जे जति दिएको छ त्यो नि सोल्भ गर्छु र साथीहरू एक्सरसाइज पनि सोल्भ गरेर यो भिडियोमा पुरै हाल्छु र यससँगै 10 सेटको पनि पुरै कुरा हाल्छु। अब यसपछि साथीहरू यहाँ फर्स्टमा हामीसँग छ जुन हाम्रो यो लिस्टमा बनाएको छु, जुन चाहिँ हाम्रो लिस्टमा के छ फर्स्ट र साथीहरू हाम्रो लिस्टमा फर्स्ट नम्बरमा जुन क्वेशन छ साथीहरू त्यो क्वेशन एकचोटि हेरौं। यहाँ दिएको छ फर्स्ट नम्बरमा जुन चाहिँ हामीले एउटा लिस्ट तयार गरेको छ साथीहरू, यो 10 सेटबाट पनि प्रब्लमहरू इन्क्लुडेड छ र यसको साथसाथै 3-4 वटा पब्लिकेसन छ, जुन 3-4 वटा पब्लिकेसनको बुक छ जुन बुक मसँग छ र ती सबै बुकबाट हार्ड एकदमै जटिल क्वेशनहरू यहाँ सिलेक्ट गरेको छु र इजी पनि छ, कुनै कुनै इजी नै हुन सक्छ, त्यो सबै कुरा यहाँ इन्क्लुड गरेको छ र यही अनुसार साथीहरू तपाई पुरै A to Z SCF को कुराहरू बुझ्न सक्नुहुन्छ र आई होप कुनै पनि गाह्रो कुरा यसमा आउँदैन तपाईहरुलाई। अब यसपछि फर्स्ट नम्बरमा जुन छ साथीहरू हामीसँग त्यो क्वेशन म यहाँ नोट गर्छु। फर्स्ट नम्बरमा छ साथीहरू a को पावर 4b and minus a square b cube and 2a cube b minus a square b square minus ab cube। साथीहरू यहाँ ऑल टुगेदर हामीसँग कतिवटा एक्सप्रेसन दिएको छ, दुईवटा एक्सप्रेसन दिएको छ, जुनमा एउटा यो भनेको हाम्रो बाइनोमियल एक्सप्रेसन छ 1 2 बाइनोमियल एक्सप्रेसन एन्ड हियर 1 2 3 यहाँ ट्राइनोमियल एक्सप्रेसन दिएको छ साथीहरू। आउनुस् अब यसलाई सोल्भ गरौँ। म यो लिस्ट यता अलि हाल्छु। अब यसपछि साथीहरू म यहाँ हेर्छु यसलाई फर्स्ट अफ अल कुनै पनि क्वेशन सोल्भ गर्दाखेरि यहाँ सोलुसन लेख्नु पर्छ, त्यसैले म पनि लेख्दै छु सोलुसन समाधान। अब यसपछि लेख्छु म फर्स्ट एक्सप्रेसन, जुन चाहिँ हाम्रो फर्स्ट एक्सप्रेसन यहाँ के छ a को पावर 4b माइनस a स्क्वायर अनि b क्यूब छ। हेर्नुस् त साथीहरू फर्स्ट अफ अल यो अहिले कुनै पनि फर्मुलाको लायक छैन, त्यसकारणले गर्दाखेरि यहाँ र यहाँ पनि केही कुरा सेम छ हैन। ती सबै कुराहरूलाई पहिला म हटाउँछु अनि त्यसपछि यदि फर्मुला जस्तो बन्यो भने त्यहाँ फर्मुला युज गर्छु। हेर्नुस् a को पावर 4 र यहाँ पनि a को पावर 2 दिएको छ। एचसीएफ बनाउँदाखेरि एउटा कुरा के ध्यानमा राख्नु साथीहरू कि जुन टर्म हुन्छ हैन, जुन टर्मबाट हामीले यदि सेम छ दुईटा टर्ममा कुनै कुरा भने र उनीहरू माइनस प्लसले यदि सेपरेट छ भने त्यहाँबाट हामीले एट जुन लिस्ट हुन्छ पावरमा साथीहरू त्यो कुराहरू हामीले कमन लिनुपर्छ। यहाँ भनेको a स्क्वायर हो, सबैभन्दा कम भनेको a स्क्वायर कमन लिन्छु र यहाँ b हो भनेको b कमन लिन्छु। अब यसपछि साथीहरू यहाँ के बाँच्यो हेर्नुस् त a को पावर 2 कमन लिए अनि a को पावर 2 मात्र बच्यो। यहाँ b सेम यहाँ आइसकेको छ। अब यहाँ माइनस बच्यो माइनस अनि a स्क्वायर यहाँ आइसक्यो। यो b को पावर 3 थियो, b को पावर 1 यहाँ आइसकेको छ भनेको यहाँ b को पावर 2 बच्यो। अब यसपछि साथीहरू यो जस्ताको त्यस्तै a स्क्वायर अनि b जस्ताको त्यस्तै a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हामीले के लेखेको थियो साथीहरू a स्क्वायर माइनस b स्क्वायर इज इक्वल टु a माइनस b एन्ड a प्लस b। यही फर्मुला सेम टु सेम एकदमै फर्मुलै छ यो a माइनस b एन्ड a प्लस b। साथीहरू हाम्रो काम यहीसम्म सकियो, किनभने यो पुरै हाम्रो केमा आयो प्रोडक्ट फर्ममा आयो अथवा फ्याक्टर्स जुन हामी भन्छौँ साथीहरू त्यो फ्याक्टराइजेसन यसको भइसक्यो। अब यसपछि साथीहरू हामीले सेकेन्ड टर्म लिन्छौँ, सेकेन्ड एक्सप्रेसन लिन्छौँ 2a क्यूब b माइनस a स्क्वायर b स्क्वायर माइनस ab क्यूब। साथीहरू यहाँ हेर्नुस् त यहाँ पनि A to Z कुराहरू के छ सेम छ, एकदमै सेम छ। त्यो भएर A to Z सेम छैन, तर धेरै जसो कुरा छ जुन चाहिँ यसमा पनि छ यसमा पनि छ यसमा पनि छ, त्यो सबै कुराहरू सेम छ। सरी अब यसपछि यहाँको A यहाँको A यहाँको A हेर्नुस् लिस्ट पावर यहाँ छ हैन, सबैभन्दा कम पावर भनेको A को 1 हो, त्यो A कमन आयो र यहाँ B छ B लेखे। अब यसपछि के बाँच्यो साथीहरू 2 अनि A कमन लिइसकेको छु, a स्क्वायर यहाँ आयो साथीहरू, b पनि कमन आइसकेको छ, यो माइनस माइनस अनि ab कमन अनि यो ab बाँच्यो साथीहरू। त्यस्तै यहाँ के बाँच्यो साथीहरू माइनस b स्क्वायर बाँच्यो साथीहरू।
अब यसपछि अझै यसलाई यदि ब्रेकडाउन गर्न चाहनुहुन्छ भने अझै यो ब्रेकडाउन हुन्छ साथीहरु। किन हुँदैन, किनभने अगाडि यहाँ के दिएको छ 2a² दिएको छ हैन। अब ab जस्ताको त्यस्तै, अनि यो यहाँको 1 अनि यहाँको 2 गुणा गर्दाखेरि 2 आउँछ। 2 को एलसिएम लिँदाखेरि 2 × 1 हुन्छ हैन। त्यही रुल युज गरेर म यहाँ यस्तो लेख्न सक्छु -2ab + ab। हेर्नुस् त यो ab र यो ab लाइक टर्म हो हैन, त्यो भएर सब्ट्र्याक्सन हुन्छ। यहाँ या एड दिएको छ भने एड हुन्छ। यहाँ के छ, एउटा माइनस छ एउटा प्लस छ। यो भनेको ठुलो कुरा हो, माइनसको पछाडि ठुलो कुरा आएको छ भने सिम्बल के हुन्छ माइनसको। अनि यो माइनस वाला जब ठुलो हो, कतिले ठुलो हो यससँग ab ले नै ठुलो हो। 1ab बढी छ भनेको 1ab यहाँ छ। मिल्यो कुरा। यसलाई हामीले यस्तो लेख्न सक्नुहुन्छ र यसलाई 2 × यहाँको 1 ले मल्टिप्लाई गर्नुभयो भने यो दुवैको मल्टिप्लाई पनि आउँछ भनेको यो पनि राइट भयो। अब यसपछि जुन हाम्रो -b² छ सेम टु सेम सारे। अब यसपछि साथीहरु ab को ab लेखे र यसपछि साथीहरु एउटा ब्र्याकेट लिन्छु। अब यहाँदेखि यहाँको 2a र यहाँको 2a कमन लिन्छु। 2a कमन, अनि यहाँ के बाँच्यो a बाँच्यो, अनि यहाँको के बाँच्यो b बाँच्यो साथीहरु। बीचको माइनसको माइनस, यहाँ प्लस छ प्लस कमन लिए, अनि ab बाट b कमन आयो। त्यस्तै यहाँ पनि के बाँच्यो a - b। साथीहरु कमन लिँदाखेरि एउटा कुरा के ध्यानमा राख्नु, हाम्रो कमन लिएको कुरा हैन फ्याक्टराइज गर्दाखेरि राइट हो या होइन भनेर जाँच्नको लागि यदि चाहनुहुन्छ भने जुन हामीले कमन लिनुहुन्छ यहाँ हेर्नुस्, यहाँ पनि a - b हुन्छ र यतापट्टि पनि a - b नै हुनु पर्यो। तब गएर हाम्रो के हुन्छ, यस्तो प्रोसेस राइट हुन्छ। अब यसपछि ab जस्ताको त्यस्तै, अनि यहाँको यो जुन कमन छ a - b लिए र यहाँ जुन बाँकी पार्ट छ त्यसलाई यस्तै सारे 2a + b। साथीहरु अब हाम्रो यो कम्प्लिट यो एन्सरको क्वेशनको सोलुसन यहाँ आइसकेको छ साथीहरु। एउटा त यो छ पार्ट, एउटा अर्को यहाँ छ। अब साथीहरु यहाँ CF म अर्को इन्कले लेख्छु, युज गर्छु। CF युज देयरफोर CF = हेर्नु साथीहरु, यहाँ पनि a छ, यहाँ पनि a छ, यहाँ त a² छ तर यहाँ पनि a छ भनेको कम के भयो a भयो। a लिए त्यस्तै यहाँ त्यस्तै साथीहरु यहाँ अब के आयो साथीहरु, अब b को कुरा आयो। यहाँ पनि b छ, b सेम। र यहाँ हेर्नुस् त साथीहरु a - b, यहाँ पनि a - b भनेको a - b। अब साथीहरु यहाँ हाम्रो a + b छ तर यहाँ 2a + b छ भनेको कमन कुरा आएन। यो भनेको हाम्रो रिक्वायर्ड एन्सर भयो। यस्तै हामीले साथीहरु यदि कुनै पनि क्वेशन यस्तो दिएको छ भने यही तरिकाले सोल्भ गर्न सक्नुहुन्छ र नोट गर्न चाहनुहुन्छ भने यसले नोट गर्नुस्, एकदमै पौज गरेर, कुनै अप्ठ्यारो छैन, फ्रेश पनि होला। साथीहरु क्वेशन नम्बर 2 को लागि अब म यो पेपर पल्टाउँछु। यहाँ जुन हाम्रो मोडल क्वेशन छ यो म यहाँ हेर्छु। क्वेशन नम्बर 2 मा दिएको छ, कपी गर्छु। क्वेशन नम्बर 2 चाहिँ हाम्रो मार्कर चेन्ज गर्नु पर्यो। क्वेशन नम्बर 2 मा a को पावर 5 अनि b त्यस्तै प्लस 4a³ b + 16ab, अनि यसपछि a को पावर 4b - 8ab, and then after here we have and र यसपछि 2a³ + 4a² b र +8ab। आउनु साथीहरु यसलाई सोल्भ गरौँ। यो हाम्रो क्वेशन हो। अब साथीहरु यो हाम्रो कति नम्बर क्वेशन भयो, क्वेशन नम्बर यो हाम्रो 2 हो। साथीहरु यसलाई सोल्भ गर्नको लागि फर्स्ट अफ अल जस्तो कि कुनै पनि क्वेशन लेख्दाखेरि हामीले सोलुसन लेख्नुहुन्थ्यो त्यस्तै यहाँ पनि सोलुसन लेख्नुपर्छ र सोलुसन लेखिसकेपछि बल्ल सोल्भ गर्ने। फर्स्ट अफ अल सोलुसन, अनि अब यसपछि फर्स्ट एक्सप्रेसन कपी गर्छु साथीहरु। फर्स्ट एक्सप्रेसन = a को पावर 5b + 4a³ b + 16ab। साथीहरु अब यहाँ हेर्नुस्, अब जे जति यहाँ दिएको छ फर्स्ट अफ अल कमन के छ त्यो कुराहरु निकाल्छु। तब त्यसपछि यहाँ के हुन्छ, फर्स्ट इन्टु लास्ट मेथड लाग्छ, के फर्मुला बस्छ, ती सबै कुराहरु हेर्छु। हेर्नु साथीहरु
नम्बर यहाँ नि दिएको छ तर फर्स्टमा दिएको छैन भनेको नम्बर कमन आउँदैन। अब यसपछि यहाँ नि ए छ, यहाँ नि ए छ, यहाँ नि ए छ, तर सबैभन्दा कम कुनमा ए छ, यसमा छ भनेको यसको कुरा कमन लिनु पर्यो। अब यो ए छ भने यहाँ पनि ए आयो कमन, यहाँ बी छ, यो पनि बी कमन। अब यसपछि यहाँ के बच्छ साथीहरू, ए को पावर 4, त्यस्तै यहाँ प्लस 4a², यो बी यता आइसक्यो, बी यता बसेन, त्यस्तै यहाँ पनि कति आयो, यो 16 हैन, अनि 16 मात्रै बच्यो साथीहरू। अब यसपछि जुन हामीले एउटा फर्मुला पढ्नु भएको थियो, a² प्लस b² इज इक्वल टु a प्लस a प्लस b को होल स्क्वायर, र यहाँ के लेखिदिनु -2ab। यहाँ यदि प्लस लेख्नुभयो भने यहाँ माइनस लेख्नुहोस्, यदि यहाँ माइनस लेख्नुभयो भने यहाँ प्लस लेखिदिनुहोस्, एन्सर मिल्छ। यो पनि फर्मुला थियो, यही फर्मुला यहाँ पनि युज हुन्छ साथीहरू। अब यसको लागि एबी जस्ताको त्यस्तै, अनि अब यसपछि ए को पावर 2 लिन्छु, यो पावरलाई म पावरलाई के गर्छु, ब्रेकडाउन गरिदिन्छु। ए को पावर 2 अनि 2, पावर ल अफ इन्डिसेसले के भन्छ, पावरको पावर भयो भने मल्टिप्लाई हुन्छ भनेको 2 दुना 4 भयो पावर, ए को पावर 4 सेमै छ। त्यस्तै यो 4a² लाई म यता राख्छु र 16 लाई यता ल्याउँछु, यो 4 को स्क्वायर लेख्न सक्छु साथीहरू। त्यस्तै यो प्लस 4a² जस्ताको त्यस्तै कपी गरेँ, अनि अब यसपछि यो ब्र्याकेट। अब हेर्नु साथीहरू, सेम टु सेम यो फर्मुला यहाँ युज गर्छु। अब यो भनेको a² प्लस 4, यहाँ प्लस लियो भने स्क्वायर, र माइनसको -2 इन्टु ए भनेको हाम्रो a², बी भनेको हाम्रो 4 प्लस 4a²। अब यसपछि साथीहरू एबी जस्ताको त्यस्तै, अनि अब यसपछि यो a² प्लस 4 को होल स्क्वायर। अब यो हेर्नुहोस् त, 2 4 जा 8 एन्ड a² इज 8, सो 8a² भयो, र 8a² हुनु र 4a² भनेको लाइक टर्म नै हो, तर यो प्लस हो यो माइनस हो भनेको 8a² जुन छ जसको अगाडि माइनस साइन आएको छ, र 8a² ठुलो 4 भन्दा भनेको यो माइनस साइन बच्छ, र घटेर कति बच्यो, 4a² बच्यो। अब यसपछि साथीहरू हाम्रो यो जुन फर्मुला छ a² माइनस b², a माइनस b, अनि यहाँ के बच्छ, a प्लस b। यो फर्मुला साथीहरू यहाँ काम लाग्छ, म पनि यही फर्मुला युज गर्न गइराखेको छु, ab। अनि अब यसपछि हेर्नुहोस्, यसलाई एक स्टेप अझै गर्न गइराखेको छु, त्यस्तै यो -2a को होल स्क्वायर लेख्न सक्छु साथीहरू, लेख्न सक्छु। अनि अब यसपछि साथीहरू एबी जस्ताको त्यस्तै, अनि यो a² प्लस 4 को होल स्क्वायर, अनि माइनस यो 2 को ल यो यतापट्टि गरिदिन्छु, सेमै साह्रै नो प्रब्लम। अब पेज पल्टाउँछु, र साथीहरू अब यसपछि हेर्नुहोस्, यो एबी जस्ताको त्यस्तै कपी गर्छु, अनि यहाँ हाम्रो थियो a² प्लस 4 को होल स्क्वायर, a² प्लस 4 को होल स्क्वायर थियो, अनि माइनस प्लस वाला फर्मुला हाल्छु, अनि माइनस एउटा माइनस लिनुभयो भने -2a, त्यस्तै यहाँ पनि a² प्लस 4 प्लस 2 एउटा -2a, अनि एउटा प्लस 2 हुन्छ। अब ब्र्याकेट हटाइदिन्छु यहाँबाट, एबी लेखेँ, अनि यसपछि यो ब्र्याकेटलाई हटाउँछु, a² प्लस 4 -2a, त्यस्तै यहाँ पनि a² प्लस 2a प्लस 4। अब यसपछि साथीहरू यसमा फर्मुला हुन्छ कि हुँदैन त्यो कुरा पनि हेर्नुहोस्, एबी जस्ताको त्यस्तै हेर्नुहोस्, a² माइनस 2a भनेको a² 2a छ होइन, यहाँ 4 छ, बी को पार्ट छैन, यदि फर्मुला लिनुभयो भने, त्यस कारणले यहाँ फर्मुला युटिलाइज भएन भनेको यो यति समय बस्छ। अब यसपछि यसलाई कपी गरिदिनुहोस्, -2a प्लस 4, अनि यहाँ पनि a² प्लस 2a प्लस 4। अब यसपछि हामी सेकेन्ड एक्सप्रेसनतर्फ लाग्छौँ। सेकेन्ड एक्सप्रेसन इज इक्वल टु a को पावर 4 b माइनस 8ab, a को पावर 4 b माइनस 8ab, यो क्वेसन छ हामीसँग सेकेन्ड एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसन भनेको हाम्रो यो, अनि अब सेकेन्ड एक्सप्रेसनमा पनि कमन कुरा हो, एबी, यहाँ पनि एबी, यहाँको एबी कमन, र यसपछि यहाँ के बाँच्यो, a³ बाँच्यो,
माइनस यो 8 मात्रै बाँच्यो 8 लेखेँ। अनि अब बल्ल यहाँ एबी अनि यहाँ ए को होल क्युब लेख्न सक्छु र यो 2 लाई यस्तो ब्रेकडाउन गर्दाखेरि 2 को पावर 3 लेख्न सक्छु साथीहरु। किनभने 2 को पावर 3 लेख्नुको मतलब के हो कि 2 लाई 3 टाइम मल्टिप्लाई गर्नु विच इज 8 भनेको 8 लाई हामीले यस्तो लेख्न सक्नुहुन्छ। अब यसपछि साथीहरु जुन हाम्रो फर्मुला छ aq - bq विच इज a - b एन्ड a स्क्वायर प्लस ab प्लस b स्क्वायर, यो फर्मुला यहाँ युज हुन्छ साथीहरु। अब यसपछि ab अनि a - b a स्क्वायर प्लस ab प्लस b स्क्वायर आउँछ। अब त्यस्तै अब यो पनि सोल्भ भइसक्यो। अब यसपछि जुन साथीहरु ab a - b भनेको हाम्रो यो हो 2 हो, b भनेको र b भनेको यहाँ पनि 2 आउँछ, 2a हुन्छ र यहाँ 4 हुन्छ, यो स्क्वायर आउँदैन। 2 को स्क्वायर भनेको 4 आउँछ साथीहरु। अब थर्ड एक्सप्रेसनमा हाम्रो थर्ड एक्सप्रेसन भनेको हाम्रो जुन चाहिँ 2a क्यूब b अनि 4a स्क्वायर b, 2a क्यूब b अनि 4a स्क्वायर b प्लस 8ab छ। यो एकचोटि चेक गर्छु क्वेसन कहीँ रङ भयो भने 4 ठिक छ क्वेसन। अब भनेको यहाँ पनि के आउन सक्छ, कमन आउन सक्छ। हेर्नुस् यहाँ पनि 2, 4 मा पनि के हुन्छ 2 2 जा 4 र 4 2 जा 8 भनेको सबैमा 2 2 कमन, ए पनि कमन आयो, बी पनि कमन आयो। अब यहाँ के बाँच्यो 2 कमन आइसकेछ, ए पनि गइसक्यो, त ए स्क्वायर बाँच्यो, 4 बाट 2 गइसकेको छ र ए पनि यहाँ एउटा गइसकेको छ, मात्र एउटा ए बाँच्छ। यसपछि यो 4 बाँच्छ, ए बी यता कमन आइसक्यो साथीहरु। अब यसपछि यो पार्ट पनि यतिकै हुन्छ किनभने यो पनि कुनै फर्मुलामा आएको छैन, या त्यसलाई पनि फ्याक्टराइज गर्नु सक्नुहुन्न। त्यो भएर अब यहाँ डाइरेक्टली लेख्नुस् HCF इज इक्वल टु, साथीहरु हेर्नुस् यहाँ पनि एबी, यो पार्टमा पनि एबी हैन, त्यस्तै यो हाम्रो जुन यहाँ पनि एबी फर्स्ट एक्सप्रेसनमा भनेको सबैमा एबी छ भनेको एबी कपी गरे। अनि अब यसपछि ए स्क्वायर प्लस 2a प्लस 4 ए स्क्वायर प्लस 2a प्लस 4a स्क्वायर प्लस 2a प्लस 4 भनेको यो पार्ट पनि कमन लिनुस्। अनि हाम्रो HCF को एन्सर के भयो साथीहरु, यही हो। साथीहरु यहाँ HCF भनेको के हो कि जुन कमन आउँछ त्यो कुरा यहाँ लेखिदिने हो साथीहरु। अब यसपछि म क्वेशन नम्बर 3 कपी गर्छु। क्वेशन नम्बर 3 कपी गर्नको लागि भिडियो पौज गरे, राम्रो लाग्दैन साथीहरु। हाम्रो यो क्वेशन नम्बर 3 हो साथीहरु। यो क्वेशन हेर्ने बित्तिकै हामीलाई थाहा लागिहाल्छ कि यसमा कुनै पनि कमन कुरा आउँदैन, तर यसमा एउटा कुरा छ जुन चाहिँ हामीले सिक्नुपर्ने कुरा हो, किनभने धेरैचोटि त्यो प्रश्न नि आउन सक्छ हाम्रो एक्जाममा र त्यो बेला हामीलाई एकदमै डिफिकल्टी हुन्छ। त्यो भएर यो क्वेशन म सिलेक्ट गरेको छु। फर्स्ट अफ अल यहाँ म लेख्छु सोलुसन। अब यसपछि लेख्छु फर्स्ट एक्सप्रेसन इज इक्वल टु a क्यूब माइनस b क्यूब विच इज a क्यूब माइनस b क्यूब को फर्मुला हुन्छ a माइनस b अनि a स्क्वायर प्लस ab प्लस b स्क्वायर हुन्छ साथीहरु। त्यस्तै अब सेकेन्ड एक्सप्रेसनमा हुन्छ हाम्रो साथीहरु, सेकेन्ड एक्सप्रेसन इज इक्वल टु a क्यूब प्लस b क्यूब विच इज a plus b and we have a square minus ab plus b square। साथीहरु अब यहाँ हेर्नुस् HCF आइसक्यो हाम्रो HCF। यहाँ a minus b छ हैन, यहाँ a स्क्वायर प्लस ab प्लस b स्क्वायर छ, यहाँ a प्लस b छ, मतलब मिलेन यो कुरा र यहाँ पनि यो कुरा मिलेन। अब जुन कुरा मिलेन हेर्नुस् साथीहरु, यहाँ पनि 1 ले मल्टिप्लाई भएको छ, तर हामीलाई के छ 1 ले मल्टिप्लाई गर्दाखेरि जतिको त्यति नै हुन्छ भनेको 1 1 यहाँबाट र यहाँबाट कमन आयो भनेको अब यस्तो बेलामा हामीले 1 कमन लेख्ने हो, जुन चाहिँ हाम्रो साथीहरु के हुन्छ HCF हुन्छ। अब यसपछि साथीहरु क्वेशन नम्बर 4 कपी गर्छु र हाम्रो क्वेशन नम्बर यस प्रकारले छन् साथीहरु। हाम्रो क्वेशन यो छ। अब यसलाई सोलुसन लेख्छु। सोलुसन लेखिसकेपछि फर्स्ट एक्सप्रेसन लेखे। फर्स्ट एक्सप्रेसन भनेको a स्क्वायर माइनस 2a विच इज a कमन यहाँबाट आयो अनि a माइनस 2। अब यसपछि सेकेन्ड एक्सप्रेसन लेख्छु। सेकेन्ड एक्सप्रेसनमा हाम्रो a को पावर 4 छ र यहाँ पनि सेकेन्ड एक्सप्रेसन पहिला कपी गर्नुपर्छ अनि a कमन आयो र यहाँ के बच्यो साथीहरु a क्यूब बच्यो अनि 8 भनेको 2 को क्यूब जुन चाहिँ यस्तो। अब यसलाई ब्र्याकेट लेखेर हेर्छु किनभने यो पार्टले दुवैलाई मल्टिप्लाई गर्ने कुरा अनि ए जस्ताको त्यस्तै। र अब यसपछि a माइनस यो 2 भयो भनेको a माइनस b, यसलाई b मान्नु भनेको a माइनस b अनि a स्क्वायर
प्लस एबी विच इज 2a प्लस बी को स्क्वायर 2 को स्क्वायर भनेको 4। अब यसपछि यहाँ सीएफ के आयो त हाम्रो साथीहरू सीएफ भनेको यहाँ पनि ए यो पनि ए यहाँ पनि ए -2 यहाँ पनि ए -2 ए इन्टु ए -2 हाम्रो के आयो रिक्वायर्ड एन्सर आयो साथीहरू। अब यसपछि साथीहरू क्वेसन नम्बर 5 तर्फ लाग्छु। साथीहरू हाम्रो क्वेसन नम्बर 5 यहाँ छ र यहाँ सोलुसन लेख्छु। सोलुसन लेखिसकेपछि यो कपी गर्छु। फर्स्ट एक्सप्रेसन लेखेँ। फर्स्ट एक्सप्रेसनमा हाम्रो छ 4x³ प्लस 8x²। अब यहाँ हेर्नुहोस् यहाँ पनि x² यहाँ पनि पहिला नम्बर हेर्नुहोस् 4 1 जा 4 एन्ड 4 2 जा 8 सो 4 4 कमन 4 4 कमन र यसपछि यहाँ x³ छ यहाँ x² छ भनेको x² कमन। अब यसपछि यहाँ हेर्नुहोस् त x मात्रै बच्यो x बाँच्यो र प्लसको प्लस अनि यहाँ के 2 बाँच्यो 8 बाट हैन यो त x² यहाँ कमन भइसक्यो भनेको 2 लिए यहाँ। अब यसपछि सेकेन्ड एक्सप्रेसन लेख्छु साथीहरू। सेकेन्ड एक्सप्रेसन इज इक्वल टु 5x³ - 20x। अब यसमा साथीहरू यहाँ हेर्नुहोस् त 5 1 जा 5 एन्ड 5 4 जा 20 सो 5 5 कमन एन्ड x³ इज हियर and x is here so we can take common x। अब x कमन लिइसकेपछि साथीहरू यहाँ बच्छ x को स्क्वायर क्यूबाट x आयो भने x² माइनस अब यो 4 बच्छ। अब साथीहरू यहाँ भनेको जुन हाम्रो फर्मुला हो a² - b² यही फर्मुला यहाँ पनि युज हुन्छ a - b एन्ड a + b। सो यहाँ स्क्वायर कुनैको छैन भनेको 2 को यदि स्क्वायर लिनु भने 4 हुन्छ। यो 5x र x² -2 को स्क्वायर लिनुभयो भने के हुन्छ x² को स्क्वायर नै भयो माइनस को माइनस र 2 को स्क्वायर भनेको 4 ठीक छ। 5x एन्ड x - 2 एन्ड x + 2। अब यसपछि साथीहरू के कमन कुरा छ। अब हामीलाई कसरी थाहा लाग्छ कि यति समय मात्र बस्छ। हेर्नु साथी यिनीहरूको बिचको जुन कुरा छ कुनै साइन छैन प्लस माइनस छैन यहाँ मल्टिप्लाईकै मात्र साइन छैन डिभाइडकै साइन हुन सक्छ। त्यो बेला भनेको हाम्रो लास्ट टर्म भयो मतलब यहाँदेखि अब कुनै उपाय चल्दैन यही यति समय बस्छ भन्नु बुझ्नुपर्छ साथीहरू। अब यहाँ सीएफ यहाँ हेर्छु साथीहरू यहाँ पनि x² छ यहाँ पनि x छ भनेको x कमन र यहाँ x + 2 एन्ड यहाँ पनि x + 2 सो x * x + 2 आवर रिक्वायर्ड सीएफ। र साथीहरू अब क्वेसन नम्बर 6 तर्फ लागौँ। क्वेसन नम्बर 6 मा फर्स्ट अफ अल वी हेभ टु राइट सोलुसन। सोलुसन लेखिसकेपछि फर्स्ट एक्सप्रेसन इज इक्वल टु x को पावर 4 प्लस 4y को पावर 4। यहाँ हेर्नु साथीहरू यहाँ पनि त्यो फर्मुला आउँछ x² प्लस के चाहिँ 4y को पावर 4 छैन यहाँ पनि सेम टु सेम यो फर्मुला आउँछ a² प्लस b² भनेको के हो त्यो फर्मुला आउँछ साथीहरू। अब यो फर्मुला हामीहरू यहाँ लेख्नुपर्छ। यो फर्मुला लेख्नको लागि फर्स्ट अफ साथीहरू यसको लागि जुन चाहिँ हामीसँग त्यो फर्मुला थियो यदि यहाँ a + b लिनुभयो स्क्वायर माइनस 2ab जुन यहाँ यो फर्मुला थियो यही फर्मुला यहाँ पनि युज गर्नुपर्छ। हेर्नुहोस् यो x को पावर 4 छ हामीलाई के चाहियो स्क्वायर चाहियो x यस्तो स्क्वायर चाहियो भनेको यसको पावर म के गरेँ ब्रेकडाउन गरेँ अनि x को पावर 2 अनि यसको पनि पावर 2 ले भनेको 4 भयो। त्यस्तै 2 को पावर यदि 2 भयो भने 4 हुन्छ र y को पावर 2 र यो भनेको के भयो 2 को पावर 2 भनेको 4 र y को पावर 2 अलरेडी यहाँ छ र 2 यो भनेको y को पावर 4 विच इज राइट। अब यसपछि साथीहरू यो फर्मुला यहाँ म युज गर्छु a + b भनेको a भनेको हाम्रो x² प्लस को प्लस अनि b भनेको 2y² को होल स्क्वायर माइनस 2ab 2 इन्टु a भनेको x² र b भनेको 2y² x² प्लस 2y² को होल स्क्वायर माइनस 2 2 जा 4x² अनि y²। अब यसलाई म मिलाएर लेख्छु यसको होल स्क्वायर माइनस 2ab को होल स्क्वायर। हेर्नु साथीहरू यो अब हाम्रो कुन फर्मुलामा a² - b²। अब यसको यदि 2 को स्क्वायर ल्यायो भने 4 हुन्छ x को स्क्वायर भनेको x² y को स्क्वायर y² भनेको यो कुरा पनि राइट हो। अब यसपछि a² - b² को फर्मुला भनेको a - b एन्ड a + b यो x² प्लस 2y² माइनस 2xy र त्यस्तै यहाँ पनि x² प्लस 2y² प्लस 2xy।
साथीहरु अब यति गरिसकेपछि जुन हाम्रो फ्याक्टराइज फर्म यति आइसक्यो। अब यसपछि हामी सेकेन्ड एक्सप्रेसनलाई चेन्ज गर्ने हो। सेकेन्ड एक्सप्रेसन यहाँ लेखेँ र सेकेन्ड एक्सप्रेसन 2x³ y 4xy³ त्यस्तै 4x² अनि y²। साथीहरु यहाँबाट 2 यहाँबाट 2 यहाँबाट 2 कमन लिए 2 2 एन्ड हियर यहाँ x² छ तर यहाँ x मात्रै छ भनेको x कमन र यहाँ y मात्रै छ भनेको y। यसमा पनि y थियो यसमा पनि थियो तर बढी थियो तर सबैभन्दा कम y यहाँ हो, यही कमन आयो। अब यसपछि यहाँ के बाँच्यो x² बाँच्यो साथीहरु। त्यस्तै यहाँ बाँच्यो हाम्रो 2 अनि y³ बाट एउटा y गइसकेको छ x पनि गइसकेको छ विच इज y² प्लस 4 बाट 2 त गइसक्यो भनेको 2 अनि x y बाँच्यो। साथीहरु हेर्नुस् त अब कति सजिलो आयो। यो भनेको हाम्रो यति आयो हैन। अब यसपछि यो एक्सप्रेसनलाई सोल्भ गर्दाखेरि सेकेन्डलाई यति आयो र यसलाई सोल्भ गर्दाखेरि यति आएको छ यहाँ। अब यहाँदेखि कमन के आयो त्यो कुराहरु लेख्छु। यहाँ HCF इज इक्वल टु यो पार्ट र यो पार्ट हेर्नु त साथीहरु x² 2y² 2y² प्लस 2x/2xy भनेको यो कुरा हाम्रो कमन कुरा आयो साथीहरु विच इज आवर रिक्वायर्ड HCF। अब क्वेशन नम्बर 7 तर्फ लाग्छु साथीहरु। कुनै डाउट छ या कुनै मिस्टेक नि यसमा छ भने तपाईहरु कमेन्टमा लेख्न सक्नुहुन्छ र त्यहाँ टाइमर जुन जति टाइम हुन्छ त्यति सेकेन्ड मिनेट नोट गरेर लेख्दिनको लागि अनुरोध गर्दैछु साथीहरु। अब यसपछि क्वेशन नम्बर 7 तर्फ लाग्छु र यतापट्टि कपी गर्छु क्वेशन नम्बर। साथीहरु क्वेशन नम्बर 7 मा ट्रिकी क्वेशन छ र एकदमै राम्रो क्वेशन पनि छ। यस्ता क्वेशनहरुको कारणले गर्दाखेरि हाम्रो सी एक्जाममा कन्फ्युजन हुने चान्सेस बढी हुन्छ। आउनु सोल्भ गरौँ यसलाई। फर्स्ट अफ अल यहाँ सोलुसन लेख्छु साथीहरु। यहाँ एउटा ट्रिक छ, ट्रिक त छैन तर फर्मुला नै छ जुन चाहिँ हामीले हेर्नु पर्यो। हेर्नु साथीहरु, यदि यहाँबाट सबैबाट यदि हामीले माइनस कमन लिनुभयो भने यहाँबाट भनेको यो के भइहाल्छ सबै प्लस भइहाल्छ र हाम्रो एउटा फर्मुलामा पनि आउँछ र यो माइनस वाला पनि फर्मुलामा जान्छ हैन। त्यो भएर यहाँबाट बरु माइनस कमन लिएर त्यस्तै गर्नुपर्छ। र साथीहरु अब भनेर त भएन हैन, गरेर हेर्नु पर्यो। सोलुसन फर्स्ट एक्सप्रेसन लेख्छु। फर्स्ट एक्सप्रेसन इज इक्वल टु 16x को पावर 4 एन्ड यहाँबाट यो माइनस को माइनस 4x को पावर x² 4x² माइनस 4x² अनि यसपछि माइनस 4x र माइनस 1। अब यसपछि साथीहरु यहाँको 16x को पावर 4 अनि माइनस यो तीनैवटाबाट माइनस कमन लिन्छु। अब यसपछि हाम्रो यो के हुन्छ 4x² प्लस 4x प्लस 1 माइनस कमन लिँदाखेरि, किनभने यहाँ त माइनस बनाउनु छ। यदि माइनसले प्लस इन्टु गर्नु भने माइनस अनि यहाँ पनि प्लसले माइनस इन्टु गर्नु माइनस, यहाँ पनि माइनस र बाँकी सेम। अब यो 16 लाई म 4x² को होल स्क्वायर यस्तो लेख्न सक्छु र यो माइनस। अब यसलाई हेर्नु फर्मुलामा कसरी जान्छ 2ab यो भनेको 4x हैन, यो 2 को पावर 2 लिँदाखेरि 4 भयो र x को पावर स्क्वायर a स्क्वायर चाहिँ हामीले x² भनेको x को पावर 2 विच इज x²। त्यस्तै यहाँ प्लस छ। अब हाम्रो फर्मुला के हुन्छ a² + 2ab + b² त्यही फर्मुला यहाँ पनि लाग्दैछ भनेको 2 इन्टु a भनेको हाम्रो 2x इन्टु b भनेको 1 र यो b² 1 को स्क्वायर जति नै लेख्नु त्यति नै हुन्छ 1 नै हुन्छ भनेको 4x² को होल स्क्वायर माइनस अनि यो हेर्नुस् त a² + 2ab + b² को फर्मुला के हुन्छ a + b को होल स्क्वायर। अब यहाँ के आयो a² - b² को फर्मुला आयो a - b मल्टिप्लाई a + b। यो फर्मुला यहाँ लाग्छ, यही फर्मुला म यहाँ लेख्छु। a² माइनस वाला एउटा लिन्छु भनेको यो दुवै साइन के हुन्छ माइनस हुन्छ र अर्को अब एउटा प्लस वाला लिन्छु भनेको यति आयो हाम्रो यो कुरा। अब यसपछि साथीहरु यहाँ पनि अलि
के हुनु पर्यो कि यहाँ पनि अलि ब्रेकडाउन जस्तो। र साथीहरू यसमा हेर्दाखेरि यो त्यस्तो फर्ममा जाँदैन। अब यसपछि अझै यो फ्याक्टराइज हुँदैन, त्यो भएर अब यो सेकेन्ड एक्सप्रेसनतर्फ लागौँ। सेकेन्ड एक्सप्रेसन भनेको हाम्रो ए क्युब माइनस बी क्युबको फर्मुला भनेको 2x को होल क्युब। हेर्नुहोस् 2 को क्युब लिनुभयो भने 2 को पावर क्युब लिनुभयो भने 8 हुन्छ र x को क्युब भनेको x क्युब, राइट। र 1 को क्युब भनेको 1 को क्युब जति नै लिनुहोस्, पावर जति नै लिनुहोस्, एन्सर 1 नै हुन्छ। अब a माइनस b लिनु पर्यो भने a भनेको 2x अनि b भनेको हाम्रो 1, a माइनस b। त्यस्तै a स्क्वायर आउँछ भनेको 2 को स्क्वायर भनेको 4, b को स्क्वायर यो x को स्क्वायर आयो। त्यस्तै अब प्लस ab भनेको 2x into 1 प्लस b स्क्वायर विच इज 1 स्क्वायर को 1 नै हुन्छ, 2x minus 1 र यहाँ 4x स्क्वायर प्लस 2x प्लस 1। साथीहरू अब हामीले कमन के आयो त्यो कुराहरू हेर्नुपर्ने छ। यहाँ पनि कमन एउटा, यहाँ पनि कमन। अब यहाँ CF मा साथीहरू हाम्रो 4x स्क्वायर प्लस 2x प्लस 1 साथीहरू हाम्रो भनेको यो के आयो, कमन आयो साथीहरू, विच इज आवर रिक्वायर्ड एन्सर। अब यसपछि साथीहरू क्वेसन नम्बर 8 जुन चाहिँ इन्ट्रेस्टिङ क्वेसन छ। फर्स्ट अफ अल सोल्युसन र फर्स्ट एक्सप्रेसन, यो पनि ए क्युब माइनस बी क्युबको फर्मुला, ए क्युब माइनस बी क्युबको यसलाई इक्वल टु लेख्दा ए माइनस 1 र ए स्क्वायर प्लस एबी भनेको 1 इन्टु ए प्लस 1। यो हाम्रो यति नै बच्यो, ए माइनस 1 अनि ए स्क्वायर प्लस ए प्लस 1। अब साथीहरू सेकेन्ड एक्सप्रेसन हेर्दाखेरि सेकेन्ड एक्सप्रेसन भनेको अलि इन्ट्रेस्टिङ साथीहरू, म होइन एकचोटि कपी गरिदिन्छु। अब यसपछि साथीहरू हेर्नुहोस् यहाँ ए स्क्वायर छैन, यहाँ 1 छ भनेको हाम्रो कुन फर्मुलावाला कुरा यहाँ आयो, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला जुन चाहिँ हामीले ए प्लस बीको होल स्क्वायर माइनस 2ab लेख्नुहुन्छ होइन, यो फर्मुला हाम्रो आयो। त्यही फर्मुला यहाँ पनि युज गर्छु भनेको ए को पावर 4 प्लस 1 को जति नै लेख्नु ए स्क्वायर। अब यसपछि साथीहरू हेर्नुहोस् त, ए को पावर 2 को पावर 2 लिन सक्छु र 1 को पावर 2 प्लस ए स्क्वायर। अब यसपछि यो भनेको ए प्लस बी को होल स्क्वायर होइन, ए स्क्वायर 1 को होल स्क्वायर माइनस 2ab विच इज 2 इन्टु ए इन्टु 1 अनि स्क्वायर। अब यसपछि साथीहरू ए स्क्वायर प्लस 1 अनि माइनस हेर्नुहोस्, अब माइनस 2a स्क्वायर इन्टु 1 गर्नुभयो भने 2a स्क्वायर हुन्छ र यहाँ स्क्वायर छ भनेको लाइक टर्म मिल्यो। र अब यसपछि सब्ट्र्याक्ट छ भने सब्ट्र्याक्ट, एड छ भने एड गर्न सकियो। यहाँ एड सब्ट्र्याक्ट दुवै छ। अब यो ठुलो छ माइनसवाला साइन, त्यही भएर यहाँ माइनस लेखेँ र 2 कतिले ठुलो छ 1 भन्दा 1 ले र ए स्क्वायर मात्रै यहाँ होल स्क्वायर हुन्छ। र अब हाम्रो फर्मुला भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो विच इज ए माइनस बी र ए प्लस बी। अब साथीहरू त्यस्तै यहाँ ए स्क्वायर प्लस 1 माइनस ए एउटा आउँछ र एउटा आउँछ ए स्क्वायर प्लस 1 प्लस ए आउँछ। साथीहरू अब हामीले कमन कुरा हेर्ने हो, यहाँ CF इज इक्वल टु ए स्क्वायर प्लस ए प्लस 1, ए स्क्वायर प्लस ए प्लस 1 विच इज आवर रिक्वायर्ड एन्सर। साथीहरू क्वेसन नम्बर 9 हामीसँग जुन छ यो पनि इन्ट्रेस्टिङ हो। फर्स्ट अफ अल सोल्युसन लेख्छु अनि 4x स्क्वायर माइनस 9 यहाँ लेख्छु, यसलाई 2x स्क्वायर लेख्न सक्छु। यो फर्स्ट एक्सप्रेसन इज इक्वल टु फर्स्ट एक्सप्रेसन हो, यो 4x स्क्वायर माइनस 9 हो जुन चाहिँ 2x को होल स्क्वायर हुन्छ 4x स्क्वायर र माइनस 3 को स्क्वायर। अब यसपछि यो 2x माइनस 3 र यहाँ 2x प्लस 3 साथीहरू यति आयो यसको प्रोडक्ट। अब यसपछि यो सेकेन्ड एक्सप्रेसन यहाँ गर्छु। सेकेन्ड एक्सप्रेसन हेर्दाखेरि साथीहरू 2x स्क्वायर प्लस x माइनस 3 साथीहरू यो पनि एउटा इन्ट्रेस्टिङ क्वेसन हो। र साथी यसलाई सोल्युसन लेख्दाखेरि यहाँ हामीले इज इक्वल टु र यो 2 इन्टु 3 गर्नु 6 हुन्छ। अब यो तरिकाले बिचमा केही राख्नुपर्छ, सब्ट्र्याक्ट गर्नुपर्छ कि त्यसले मल्टिप्लाई गर्दाखेरि 6 आउनु पर्यो र एड या सब्ट्र्याक्ट गरेर कति आउनु पर्यो, एउटा x आउनु पर्यो। यसको लागि 2x स्क्वायर लेख्छु र 3x
माइनस 2x लेख्छु। हेर्नुहोस् 3x माइनस 2x भनेको x र 3 into 2 भनेको 6 र माइनस 3 जस्ताको त्यस्तै कपी गर्छु। अब यसपछि यहाँबाट x कमन र यहाँ के बच्यो 2x बच्यो र प्लस 3। त्यस्तै यहाँ केही कमन आएन भने 1 आउँछ र माइनस माइनस कमन 1 र माइनस माइनस कमन भइसकेपछि यो बाँकी साइन के हुन्छ चेन्ज हुन्छ र पोजिटिभ भयो। अनि x माइनस 1 अनि यो कति भयो 2x प्लस 3। यो हाम्रो के भयो सेकेन्ड एक्सप्रेसन भयो साथीहरू, यहाँ फर्स्ट एक्सप्रेसन। अब यसपछि साथीहरू हामीसँग छ थर्ड एक्सप्रेसन, जुन चाहिँ थर्ड एक्सप्रेसन भनेको थर्ड एक्सप्रेसन इज इक्वल टु 8x क्यूब प्लस 27। साथीहरू 27 भनेको 3 को क्यूब हो, विच इज 3 into 3 into 3 विच इज 27। 3 को क्यूब भनेको 27 नै हो। त्यस कारणले साथीहरू 3 को क्यूब लेख्नु र 27 लेख्नु मतलब सेम कुरा हो। अब यसपछि यो 8 हो भनेको 2 को पावर 3 8 र x जस्ताको त्यस्तै यो क्यूब प्लस 3 को पावर 3। अब यसपछि a क्यूब प्लस b क्यूब विच इज 2x प्लस 3 एन्ड a स्क्वायर भनेको 4x स्क्वायर माइनस ab भनेको 6x प्लस b को स्क्वायर 3 को स्क्वायर भनेको 9। अब हाम्रो यति भइसकेपछि अब यहाँदेखि कमन के आउँछ त्यो कुराहरू निकाल्नु पर्ने हो। यहाँको 2x प्लस 3 यहाँको 2x प्लस 3 र यहाँको 2x प्लस 3 सेम हो र यो HCF इज इक्वल टु 2x प्लस 3 हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो साथीहरू। अब यसपछि साथीहरू हामीसँग छ क्वेसन नम्बर 10 जुन चाहिँ यहाँ छ क्वेसन नम्बर 10 र यो क्वेसन नम्बर 10 लाई फर्स्ट अफ अल सोलुसन लेख्नुस्। ओके र यहाँ म सोलुसन लेख्छु। यहाँ लेख्छु फर्स्ट एक्सप्रेसन इज इक्वल टु 5a क्यूब माइनस 20a 5a क्यूब माइनस 20a। यहाँबाट के कमन आउँछ 5 र a कमन आउँछ किनभने यसमा पनि 5 हुन्छ 20 मा 5 4 जा 20 र यहाँ पनि 5 छँदैछ र a क्यूब छ यहाँ a छ a कमन आयो अनि बाँच्यो के यहाँ a स्क्वायर माइनस 4 बाँच्यो। साथीहरू a स्क्वायर माइनस 4 भनेको हाम्रो के भयो कि 5a अनि a स्क्वायर माइनस 2a स्क्वायर विच इज a स्क्वायर माइनस b स्क्वायर फर्मुला a माइनस b a प्लस b। यही फर्मुला यहाँ पनि युज गर्नुपर्छ नि 5a इन्टु a माइनस 2 अनि a प्लस 2। अब यसपछि आउँछ साथीहरू हामीसँग छ सेकेन्ड एक्सप्रेसन भनेको a क्यूब माइनस 3a स्क्वायर माइनस 10a। यहाँबाट साथीहरू के कमन आउँछ हाम्रो a कमन आउँछ अनि a स्क्वायर माइनस 3a माइनस 10। अब यसपछि साथीहरू हामीसँग हुन्छ a जस्ताको त्यस्तै अनि a स्क्वायर। अब यो 10 भयो हुनाले 5a प्लस 2a हेर्नुहोस् माइनस 5a प्लस 2a गर्नुभयो भने माइनस 3 आउँछ विच इज राइट र 5 इन्टु 2 भनेको 10 यहाँनिर माइनस 10 यो पहिलाको लेख्नुहोस्। अब यसपछि a यता आयो र a कमन लिँदाखेरि a माइनस 5 र यो प्लस 2 कमन अनि यहाँ पनि a माइनस 5 र साथीहरू अब यसपछि a जस्ताको त्यस्तै अनि a माइनस 5 यो कमनवाला पार्ट अनि आउँछ साथीहरू हाम्रो a प्लस 2। अब यसपछि हामीसँग छ थर्ड एक्सप्रेसनमा हामीसँग छ साथीहरू a क्यूब माइनस a स्क्वायर माइनस 2a प्लस 8। अब साथीहरू यहाँ अलि हामीले केही कुरा एड गर्नुपर्ने हुन्छ या केही कुरा कस्तो छ जस्तो सोच्नुपर्छ। यहाँ a क्यूब जुन दिएको छ साथीहरू a क्यूब प्लस 8 जुन छ हाम्रो क्यूबवाला फर्मुला आउँछ 2 को क्यूब हुन्छ होइन। यहाँबाट माइनस कमन लिइसकेपछि a प्लस 2 आउँछ यो साथीहरू a प्लस 2a आउँछ माइनस कमन लिए यसबाट a नि कमन लिनुपर्छ। अब यसपछि यसको फर्मुला लेख्छु a प्लस 2 अनि a स्क्वायर माइनस ab भनेको 2a प्लस b स्क्वायर भनेको 2 को स्क्वायर भनेको 4 र यसपछि माइनस अनि a कमन लिए अनि a प्लस 2a। अब यसपछि साथीहरू यसलाई अलि अरेन्ज गर्छु a प्लस 2 अनि सरी यहाँ 2a हुँदैन
ओ माई गॉड, यहाँ ए स्क्वायर छ, यहाँ पनि ए कमन आयो अनि ए प्लस 2 ठिक छ। अब यसपछि यो ए प्लस 2 र ए प्लस 2 यहाँ आयो, ए प्लस 2 यहाँ कमन र यसपछि साथीहरू यहाँको जुन बाँकी पार्ट छ यसमा सबट्र्याक्ट भइहाल्छ। ए स्क्वायर माइनस 2a माइनस ए प्लस 4 विच इज यहाँ लेख्दाखेरि ए प्लस 2 र ए स्क्वायर माइनस 3a प्लस 4। साथीहरू अब हामीले यहाँ एचसीएफ निकाल्ने हो। एचसीएफ इज इक्वल टु के कमन आयो यी सबै कुरामा भनेको ए प्लस 2 यहाँ नि छ, ए छ यहाँ पनि ए प्लस 2 छ र यहाँ पनि ए छैन, तर यसमा थियो, यसमा पनि ए छ हैन। भनेको फर्स्ट एक्सप्रेसनमा पनि ए प्लस 2 छ, यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, तर यो ए भनेको हाम्रो यहाँ कुनै पनिमा म्याच भएन। भनेको ए प्लस 2 हाम्रो के आयो साथीहरू, एचसीएफ आयो विच इज आवर रिक्वायर्ड एन्सर ए प्लस 2। अब यसपछि हामीसँग छ क्वेसन नम्बर 11 विच इज अगेन इम्पोर्टेन्ट क्वेसन र यसलाई गर्नको लागि फर्स्ट अफ अल टेकिङ एनदर मार्कर यहाँ सोलुसन लेख्छु। फर्स्ट एक्सप्रेसन लेख्छु। फर्स्ट एक्सप्रेसन इज इक्वल टु एम क्यू माइनस एम स्क्वायर माइनस एम प्लस 1। हेर्नुहोस् साथीहरू यो एम क्यू सेम टु सेम यही क्वेसन जस्तै गर्नुपर्छ, यो माथिको क्वेसन जस्तो जुन हामीले यहाँ गर्नुभयो सेम टु सेम यही प्रोसेस। भनेको यहाँ एम क्यू प्लस 1 लेख्नुहोस्, माइनस कमन अनि एम कमन आयो अनि एम प्लस 1 बच्यो। अनि साथीहरू यो हाम्रो एम प्लस 1 हो जुन चाहिँ अब यसको फर्मुला लेख्दाखेरि एम प्लस 1 एम स्क्वायर माइनस एबी हुन्छ जुन चाहिँ एम इन्टु ए भनेको एम नै हो प्लस 1 एम जस्ताको त्यस्तै अनि एम प्लस 1। अब यसपछि साथीहरू यो एम प्लस 1 यो पनि कमन अनि अब यहाँदेखि म एम स्क्वायर जुन बाँकी पार्ट हो त्यसलाई यहाँ लेख्नुपर्छ माइनस एम प्लस 1 अनि हामीसँग हुन्छ एम प्लस 1 एम स्क्वायर माइनस 2m प्लस 1। यो पनि अगेन फर्मुलामै छ, ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। यसलाई लेखिदिँदा नि राम्रो हुन्छ। एम स्क्वायर माइनस भनेको एम माइनस 1 को होल स्क्वायर छ, डाइरेक्टै लेख्नु साथीहरू कुनै पनि फरक पर्दैन। ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरको फर्मुला भनेको ए माइनस बी को होल स्क्वायर। अब होल स्क्वायर लेख्नुभयो भने यसलाई सेम बेस मानेर बेसलाई स्प्लिट गर्नु सक्नुहुन्छ। एम प्लस 1 एन्ड वी हेभ एम माइनस 1 एन्ड अल्सो एम माइनस 1 किनभने पावर 2 छ। ए स्क्वायर लेख्नुको मतलब के हुन्छ, ए इन्टु ए हुन्छ। त्यस्तै एम माइनस 1 को होल स्क्वायर भनेको एम माइनस 1 इन्टु एम माइनस 1 होइन। अब यसपछि हामीले लेख्ने हो सेकेन्ड एक्सप्रेसन। साथीहरू सेकेन्ड एक्सप्रेसन हामीसँग छ 2m को पावर 4 माइनस 2m। साथीहरू 2m को पावर 4 माइनस 2m भनेको 2m कमन एन्ड वी हेभ m क्यूब माइनस 1 किनभने 2m कमन आइसकेको छ। अब m क्यूब माइनस 1 a क्यूब माइनस b क्यूब को फर्मुला विच इज m माइनस 1 एन्ड m स्क्वायर प्लस ab भनेको हाम्रो m नै हो किनभने 1 इन्टु m गर्नु भनेको त्यतिकै हो र 1 इट्ससेल्फ। अब यसपछि साथीहरू हाम्रो थर्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसन इज इक्वल टु m 3m स्क्वायर प्लस 3m माइनस 6। यो भनेको यहाँबाट 3 कमन एन्ड वी हेभ रिमेन m स्क्वायर प्लस m माइनस 6। अब यसपछि साथीहरू यहाँबाट हामीले 3 जुन हाम्रो कमन छ त्यसलाई बाहिर निकाले साथीहरू यहाँ 2 हुन्छ। अब यसपछि यो m स्क्वायर प्लस 2m माइनस m लेख्न सक्नुहुन्छ यसलाई माइनस 2 र यसलाई सोल्भ गर्दाखेरि यो हाम्रो के आउँछ साथीहरू m यहाँबाट कमन m प्लस 2 and here not common so that's why we are going to write here minus is common so minus। अब यसपछि यहाँ केही कमन आएन भने 1 अनि कमन निस्केपछि साइन चेन्ज हुन्छ र यहाँ
3 into m plus 2 into m minus 1। अब यसपछि टर्न आयो हाम्रो HCF को साथीहरु। HCF इज इक्वल टु जुन अब यसमा नि हेर्नुपर्छ फर्स्ट एक्सप्रेसन कहाँ गयो साथीहरु, हामीसँग फर्स्ट एक्सप्रेसन यहाँ छ व्हिच इज हियर। अब यसपछि यहाँ छ साथीहरु सेकेन्ड एक्सप्रेसन को अगेन हियर र थर्ड एक्सप्रेसन यहाँ। अब साथीहरु यिनीहरुमा के कमन छ त्यो कुराहरु सबै हेर्नुपर्छ। यहाँ m-1 पनि छ, यहाँ पनि छ m-1 same as here, so m-1 is going to be common and this is our required answer। साथीहरु अब यसपछि क्वेशन नम्बर 12 को टर्न आयो। ओके साथीहरु क्वेशन नम्बर 12। साथीहरु क्वेशन नम्बर 12 पनि इन्ट्रेस्टिङ क्वेशन हो, क्यूब रिलेटेड क्वेशन नै हो साथीहरु। र साथीहरु क्वेशन नम्बर 12 हामीसँग यस प्रकार छन्। अब यसपछि म सोलुसन लेख्छु टु सल्भ क्वेशन नम्बर 12 र अगेन वी हैव x cube minus 64 into y cube which is in a cube minus b cube formula। अब यसपछि साथीहरु फर्स्ट एक्सप्रेसन लेख्छु। फर्स्ट एक्सप्रेसन इज इक्वल टु x cube minus 64 y cube। साथीहरु 64 भनेको हाम्रो 4 को क्यूब हो। यो 4 लाई 4 into 4 into 4 गर्नुभयो साथी, 4 4 जा 16 and 16 4 जा 64। So we have 64 and we can write 64 like as here। So we can write 4 cube to 64। साथीहरु हामी 64 लाई 4 क्यूब लेख्न सक्नुहुन्छ। यसैले x क्यूब माइनस 4y को होल क्यूब, यहाँ पनि क्यूब थियो नि त्यो भएर। अब यसपछि a क्यूब माइनस a minus b and again a square plus ab which is 4y 4bx। ठीक केही प्रब्लम छैन। यसपछि स्क्वायर भनेको 4 को स्क्वायर भनेको 16 अनि y को स्क्वायर हो। अब यसपछि साथीहरु हामीसँग अर्को सेकेन्ड एक्सप्रेसन हुन्छ, यहाँ छ सेकेन्ड एक्सप्रेसन इज इक्वल टु x क्यूब माइनस 6xy प्लस 8y स्क्वायर। अब यहाँबाट साथीहरु हामीले के कमन लिनुपर्छ त्यो कुरा अलि इन्ट्रेस्टिङ हुन गइराखेको छ। अब यहाँबाट हामी के कमन लिन सक्नुहुन्छ। यहाँ हेर्नुस् त यहाँ 8 छ हैन, x क्यूब र 8 ल्याउनको लागि साथीहरु हामी के गर्न सक्नुहुन्छ, यसलाई 4xy minus 2xy लेख्न सक्नुहुन्छ। 4 2 जा 8 हैन र 4 2 8 गर्यो भने -6 प्लस 8y स्क्वायर। अब यसपछि साथीहरु x कमन यहाँ हामीसँग बच्छ साथीहरु x स्क्वायर माइनस 4y। साथीहरु यहाँ अलि मिस्टेक छ, यो क्वेशन कपी गर्ने बेला अलि मिस्टेक भयो, त्यसको लागि सरी। यहाँ x स्क्वायर हुनुपर्ने हो साथीहरु, x स्क्वायर। अब x स्क्वायर हुँदाखेरि अब यहाँ x बच्छ किनभने x कमन आयो अनि यहाँ x बच्छ -4y। अब ठीक छ। र यसपछि -2 2 कमन and again we have y कमन। र यसपछि हामीसँग के बच्छ साथीहरु x अनि यहाँ साइन चेन्ज, सो -8 बाट 2 कमन भइसक्यो भनेको 4 र y स्क्वायर बाट y कमन आइसकेको छ व्हिच इज अगेन y। अब यसपछि साथीहरु यो पार्ट र यो पार्ट सेम, x - 4y कपी। अब यसपछि x - 2y। अगेन साथीहरु हामीसँग थर्ड एक्सप्रेसन पनि छ। थर्ड एक्सप्रेसनलाई सोल्भ गर्नु। थर्ड एक्सप्रेसन इज इक्वल टु x स्क्वायर माइनस 16y स्क्वायर। साथीहरु x स्क्वायर भनेको x स्क्वायर र 16 भनेको 4 को स्क्वायर र y को होल स्क्वायर लेख्यो भने 4y को होल स्क्वायर लेख्यो भने 16y स्क्वायर आउँछ साथीहरु। र यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला व्हिच इज a माइनस b and a प्लस b। अब हुन्छ x माइनस 4y and x प्लस 4y। साथीहरु हामीसँग 3 वटा के एक्सप्रेसन को फ्याक्टराइज भइसकेको छ र यो सबै फ्याक्टर आइसकेको छ। अब यसपछि CF निकाल्नु पर्ने छ साथीहरु। यो x - 4y x - 4y कमन। सो x - 4y कमन मैले लेखे। र साथीहरु यति लेखिसकेपछि यो हाम्रो एन्सर नै भइसक्यो। अब यहाँ एन्सर लेख्नुस्। अब यहाँदेखि साथीहरु क्वेशन नम्बर 30 मा हामीसँग छ सोलुसन। फर्स्ट अफ अल सोलुसन र फर्स्ट एक्सप्रेसन साथीहरु
फर्स्ट एक्सप्रेसन इज इक्वल टु 4x को पावर 4 प्लस 16x क्युब माइनस 20x स्क्वायर। साथीहरू यहाँबाट कमन आउने कुरा हो 4 कमन एन्ड अगेन x पनि कमन विच इज यहाँ x स्क्वायर सबैभन्दा कम छ, x स्क्वायर नै कमन लिनुपर्छ x स्क्वायर र यहाँबाट 4x स्क्वायर कमन लिनु भने 4 त गयो। अब x स्क्वायर यसबाट आयो भने x को पावर 2 बच्यो प्लस 16 बाट 4 कमन लिनु भने 4 अनि यो अगेन x स्क्वायर कमन लिनु भने x माइनस अब यो कति बच्छ साथीहरू 5 मात्रै बच्छ। अब यसपछि साथीहरू 4x स्क्वायर अनि x स्क्वायर 4x लेख्नु मतलब 5x माइनस x माइनस 5x माइनस x लेख्नु भएनुकै भन्नुको मतलब के भयो साथीहरू 4x नै भयो र माइनस 5 इटसेल्फ हियर। अब यसपछि साथीहरू 4x स्क्वायर अनि x यहाँबाट कमन x प्लस 5 यहाँबाट केही कमन आएन साथी माइनस मात्रै कमन आयो र 1 कमन लिन सकिन्छ यदि कुनै कमन आएन भने x प्लस 5 एन्ड 4x स्क्वायर एन्ड x प्लस 5 यो कमन कुरा, बाँकी कुरा हाम्रो x माइनस 1। अब यसपछि साथीहरू सेकेन्ड एक्सप्रेसन हेर्दाखेरि हाम्रो यो कुरा हो 3x स्क्वायर प्लस 14x स्क्वायर माइनस 5x। यहाँबाट पनि कमन आउँछ साथीहरू x कमन 3x स्क्वायर 14x माइनस 5 आउँछ साथीहरू। अब यहाँबाट 5 3 15, अब यहाँ मिलाउनु पर्ने कुरा हो 14 ल्याउनको लागि x 3x स्क्वायर प्लस 15x माइनस x विच इज 14x माइनस 5। यहाँदेखि साथीहरू x अनि 3x बाट 15x कमन लिँदाखेरि 3 नै आउँछ, x कमन आयो साथीहरू x प्लस 5 माइनस 1 कमन एन्ड अगेन x प्लस 5 x अनि x प्लस 5 x प्लस 5 लेखे साथीहरू यहाँ बाँकी बच्यो 3x माइनस 1। साथीहरू हामीसँग यति आइसकेको छ र यहाँ अगेन सेकेन्ड एक्सप्रेसन पछि थर्ड एक्सप्रेसन पनि छ। थर्ड एक्सप्रेसन भनेको हामीसँग यस प्रकार छन्। थर्ड एक्सप्रेसनमा x को पावर 4 प्लस 25x यो x कमन अनि हामीसँग कति बच्यो साथीहरू x क्युब प्लस 25 यो 25 नभएर साथीहरू यहाँ हुनुपर्ने हो 125। सो यहाँ अलिक क्वेसन मिस्टेक जस्तो छ, अब भयो सही। अब यो भनेको साथीहरू x क्युब प्लस 125 भनेको 5 into 5 25 and 25 into 5 which is 25 for the 100 and again adding 25 in it, this is going to be 125. So we can write 125 like this 5 cube लेख्दाखेरि साथीहरू अब हुन्छ हाम्रो a cube plus b cube को फर्मुला which is x अनि x plus 5 x स्क्वायर माइनस ab भनेको 5x प्लस b स्क्वायर भनेको 5 को स्क्वायर which is 25। अब यसपछि साथीहरू HCF निकाल्नु पर्ने हो। HCF इज इक्वल टु हाम्रो यहाँ के छ फर्स्ट एक्सप्रेसनमा यहाँ पनि x हो, यहाँ पनि x विच इज x कमन, यहाँ x प्लस 5 यहाँ पनि x प्लस 5 यहाँ पनि x प्लस 5 एन्ड x प्लस 5 जुन चाहिँ हाम्रो एन्सर। अब साथीहरू क्वेसन नम्बर 14 तर्फ लागौ साथीहरू। अल टुगेदर वी हेभ क्वेसन नम्बर 17 सम्म छ साथीहरू। यदि यति गर्नुभयो भने साथीहरू तपाईहरू एक्जाममा यही भिडियो हेरेर जाँदा नि हुन्छ साथीहरू। कुनै पनि एक्स्ट्रा क्वेसन छैन, 10 सेटबाट पनि अदर 2-3 वटा पब्लिकेसन छ त्यसबाट पनि छ र यसमा जुन इन्ट्रेस्टिङ क्वेसनहरू छ इक्जाम्पलमा पनि दिएको क्वेसनहरू पनि एड गरिदिएको छु साथीहरू। त्यो भएर भिडियो इम्पोर्टेन्ट हो। सोलुसन लेख्छु यहाँ अनि क्वेसन नम्बर 14 सोल्भ गर्नको लागि फर्स्ट एक्सप्रेसन लेख्छु साथीहरू। यो सबैभन्दा इजी क्वेसन हुन्छ तर सोल्भ गर्ने बेलामा कन्फ्युज भइहाल्छ। फर्स्ट एक्सप्रेसन लेख्नुहोस् अनि यहाँ के दिएको छ साथीहरू a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर माइनस c स्क्वायर। साथीहरू a स्क्वायर प्लस 2a प्लस b स्क्वायर भनेको के हो साथीहरू a प्लस b को होल स्क्वायर अगेन माइनस c स्क्वायर विच इज इन फर्मुला a स्क्वायर माइनस b स्क्वायर a प्लस b एन्ड a माइनस b, यही फर्मुलामा लाग्छ साथीहरू। अनि
यो भनेको हाम्रो a प्लस b अनि सरी a प्लस b, यो a अनि माइनस एउटा c लिनुस् अनि एउटा प्लस लिनुस्, भयो। यति मात्रै गर्नुस् यसमा। सेम टु सेम सेकेन्ड एक्सप्रेसनमा पनि त्यस्तै। सेकेन्ड एक्सप्रेसनमा पनि b स्क्वायर प्लस 2bc प्लस c स्क्वायर माइनस a स्क्वायर दिएको छ, विच इज b स्क्वायर प्लस 2bc प्लस c स्क्वायर भनेको b प्लस c को होल स्क्वायर माइनस a स्क्वायर। अब a स्क्वायर माइनस b स्क्वायर को फर्मुला लेख्दाखेरि b प्लस c माइनस a, b प्लस c प्लस a। थर्ड एक्सप्रेसन लेख्छु साथीहरू। थर्ड एक्सप्रेसन इज इक्वल टू c स्क्वायर प्लस 2ca प्लस a स्क्वायर माइनस b स्क्वायर। c स्क्वायर प्लस 2ca प्लस a स्क्वायर भनेको c प्लस a को होल स्क्वायर माइनस b को होल स्क्वायर। यो भनेको c प्लस a माइनस b एन्ड c प्लस a प्लस b। अब यहाँदेखि यहाँ cf के आउँछ साथीहरू त्यो लेख्नुपर्ने। हेर्नु साथीहरू, यहाँ पनि a प्लस b प्लस c छ, यहाँ पनि a प्लस b प्लस c, यहाँ पनि a प्लस b प्लस c। cf इज इक्वल टू a प्लस b प्लस c। यो हाम्रो रिक्वायर्ड एन्सर। एकदमै इजी क्वेसन थियो। यो अलि टफ क्वेसन हुन्छ, बट लेट सल्भ। फर्स्ट एक्सप्रेसन लेख्छु। फर्स्ट एक्सप्रेसन इज इक्वल टू 9x स्क्वायर माइनस 4y स्क्वायर माइनस 8yz माइनस 4z स्क्वायर। साथीहरू यहाँ आफै थाहा लागिहाल्छ साथीहरू के हो कस्तो कुरा हो यसमा। हेर्नुहोस्, यहाँ 9x स्क्वायर दिएको छ, तर यहाँ चाहिँ सबै कुरा माइनस माइनस दिएको छ र a स्क्वायर लिनुभयो भने यसमा पनि a छ, b स्क्वायरको सट्टामा z छ, यसमा पनि z छ। 2ab पढ्नु पऱ्यो भने 2 भनेको त हाम्रो यसमा आउँछ, 2 को होल स्क्वायर लेख्नेपछि नि a स्क्वायर आउँछ भनेको 2 इन्टु 2 विच इज 4 इन्टु 2 यसको गर्नु भने 8 हुन्छ भनेको। यो फर्मुलामा सेम टु सेम यस्तै क्वेसन हो, तर यो पार्ट जुन हाम्रो अगाडिको पार्ट थियो साथीहरू यहाँ यस्तै क्वेसन हो यस्तै, तर अगाडिको जुन यो पार्ट छ साथीहरू यो हामीसँग सब्ट्र्याक्ट भएर दिएको छ। यहाँ एउटा माइनस कमन लिइसकेपछि पुरै कुरा आउँछ र यो सी वाला अगाडि दिएको छ, मात्र यति फरक छ यो क्वेसनमा। अब यसलाई सोल्भ गर्दाखेरि साथीहरू 9x स्क्वायरलाई म यस्तै लेख्छु अनि अब यसपछि साथीहरू यो हेर्नुहोस् माइनस कमन लिइसकेपछि म यहाँ लेख्छु 2y 4 भनेको यसको होल स्क्वायर लिँदाखेरि 2 को स्क्वायर 4 अनि y को स्क्वायर भनेको y स्क्वायर माइनस 2 सरी यहाँ माइनस कमन लिँदाखेरि प्लस 2 इन्टु a विच इज a हाम्रो यो भयो, इन्टु b लिनु छ भनेको हाम्रो प्लस गर्छु अनि b को सट्टामा यो 4z को सट्टामा 2z को होल स्क्वायर लेख्छु, किनभने 4z स्क्वायर लेख्नु अथवा 2z को होल स्क्वायर लेख्नु कुरा सेम नै हो। अब b भनेको हाम्रो यो पार्ट हो, यसले पनि इन्टु गर्नु पर्यो। अब यसपछि 9x स्क्वायर माइनस यो भनेको हाम्रो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्मुला हो साथीहरू। यहाँ छ हामीसँग a को सट्टामा 2y प्लस यहाँ 2z को होल स्क्वायर छ साथीहरू। अब यसपछि साथीहरू यहाँ हामीसँग जुन कुरा छ यहाँबाट हामीले यसलाई 3x स्क्वायर लेख्न सक्नुहुन्छ माइनस यसको होल स्क्वायर 9x स्क्वायर हुन्छ र यसपछि 2y प्लस 2z को होल स्क्वायर अनि यहाँ हुन्छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हुन्छ a माइनस b एन्ड a प्लस b। a माइनस b भनेको हाम्रो a यो भयो, a अनि माइनस b लेख्नुको मतलब यतिको भनेको यो सबै के हुन्छ साइन यहाँको भित्रको चेन्ज हुन्छ। अब यसपछि साथीहरू a प्लस b 3x प्लस 2y प्लस 2z। त्यस्तै साथीहरू अब यो पार्टमा आउँदाखेरि सेकेन्ड एक्सप्रेसनमा सेम टु सेम 4z स्क्वायर माइनस कमन लिए अनि अब यसपछि साथीहरू एउटा यो ब्र्याकेट लिन्छु अनि 4y स्क्वायर प्लस 12xy यसलाई यता ल्याए साथी अनि यसलाई यता लेख्छु 9x स्क्वायर 4z स्क्वायर माइनस 2y को होल स्क्वायर लिन सक्नुहुन्छ। 12 भनेको 2 इन्टु a भनेको हाम्रो 2y हो इन्टु b भनेको 3x हुनु पर्यो भनेको अलरेडी यो 3x स्क्वायर को फर्मुलामा छँदैछ। अब 4z स्क्वायर माइनस 2y प्लस 3x को होल स्क्वायर यो भनेको हाम्रो के भयो साथीहरू। अब यसलाई यस्तो लेख्दाखेरि 2z को होल स्क्वायर माइनस 2y प्लस 3x को होल स्क्वायर गर्दाखेरि 2z माइनस 2y माइनस 3x
अनि अर्को हाम्रो आउँछ साथीहरु 2z + 2y + 3x। यो हाम्रो सेकेन्ड एक्सप्रेसनको यति आन्सर। अब यसपछि थर्ड एक्सप्रेसन हेर्दाखेरि साथीहरु थर्ड एक्सप्रेसन इज इक्वल टु 9x² + 12xz + 4z² - 4y²। साथीहरु यो एरेन्जै गरेर दिएको छ, नो प्रब्लम। यसलाई 3 को x² लेख्न सक्नुहुन्छ प्लस 2 * a which is x into b भनेको हाम्रो 2 3 जा 6 and again 2 गर्नुभयो भने 12 हुन्छ र z एउटा बाँकी छ भनेको z र 2z को होल स्क्वायर लेख्नुस् 4z² लाई र 2y को होल स्क्वायर यो भनेको 4y²। अब यो हाम्रो a + b को होल स्क्वायर जस्तै फर्मुला हो 2z को होल स्क्वायर माइनस 2y को होल स्क्वायर। अब यसपछि साथीहरु a² - b² को फर्मुला के छ, a - b and a + b। So 3x + 2z + 2y र यहाँ 3x + 2z - 2y। अब यहाँ CF लेख्दाखेरि साथीहरु के मिल्यो तीनवटा एक्सप्रेसनमा त्यो हेर्छौं। यहाँ हामीसँग छ यो पुरै प्लस वाला, यहाँ पनि छ म्याच, यहाँ पनि यो म्याच भएको छ, यहाँ पनि यो म्याच भएको छ। 3x + 2z + 2y यहाँ -2y छ, तर यहाँ के छ, यहाँ पनि यो सबै माइनसै छ, त्यो भएर सेम भएन, यहाँ पनि सबै यताउति छ, त्यो भएर सेम भएन। एसिया भनेको 3x + 2z + 2y भयो। अब यसपछि साथीहरु हामीसँग अर्को क्वेशन छ 16 क्वेशन नम्बर। साथीहरु क्वेशन नम्बर 16 हामीसँग यस प्रकार छन्। फर्स्ट अफ अल यो धेरै इम्पोर्टेन्ट क्वेशन हो साथीहरु, सबैभन्दा हार्ड एससीएफ मा भनेको क्वेशन हो यो साथीहरु, जुन चाहिँ अहिले हामीसँग छ। यसलाई सोल्भ गर्दाखेरि अलि ध्यान पुर्याउनु पर्ने कुरा हो साथीहरु। यहाँ म लेख्छु सेम टु सेम फर्स्ट एक्सप्रेसन लेख्छु साथीहरु। फर्स्ट एक्सप्रेसन इज इक्वल टु यो x² हो, x² - 18x। अब यसपछि यो जुन -y² हो साथीहरु यता लेख्छु अनि 20y + 20y यहाँ हामी लेख्छु, -19 यता लेख्छु, नो प्रब्लम, एरेन्ज गर्न सकियो। अब यसपछि साथीहरु x² र यसलाई फर्मुलामा लग्छु साथीहरु म 2 * a भनेको हाम्रो x² * b। अब कति यहाँ घट्यो साथीहरु 9 घट्यो भनेको 18 को लागि 18x को लागि 2 * 9 गर्नु भने 18 अनि x गर्नु भने 18x अनि प्लस यो जति यता इन्टु गर्नुभयो त्यति नै यता इन्टु गर्नुस् र माइनस पनि यति नै गर्नुस्, यो भनेको 0 भइहाल्छ हैन। र 0 एड गर्नुको मतलब के हो, जुन सुकै भ्यालुमा पनि 0 एड गर्दाखेरि त्यो भ्यालु त्यति नै बच्छ भनेको यो कुरा राइट हो। अब यसपछि जुन हाम्रो यहाँबाट म माइनस कमन लिन्छु, यहाँ यतिबाट माइनस कमन लिँदाखेरि साथीहरु हामीसँग बच्छ यहाँ y² -20y सरी यहाँ माइनस छ, यहाँ प्लस हुन्छ 19। अब यहाँ हेर्छु साथी, यो भनेको यतिसम्म हाम्रो फर्मुलामा छ, जुन चाहिँ x², सरी यहाँ 9 लिनुभयो भने 9² लेख्नुपर्छ। अब यसपछि साथीहरु हेर्नुस् a² - 2ab + b², यो भनेको हाम्रो a - b को होल स्क्वायर 9 को होल स्क्वायर र साथी यो -81 बन्छ, जुन हामीले 81 बच्छ साथी, यसमा एड गर्नुपर्छ। अहिले एरेन्ज नगरेको राम्रो हुन्थ्यो 81 अनि यसलाई पनि माइनस यता लेख्छु, त्यस्तै यो पनि -20y सरी +20y माइनसले गर्दाखेरि अनि यो -y²। अब यसपछि साथीहरु x - 9 को होल स्क्वायर माइनस कमन लिन्छु, अब लेख्छु y² माइनस कमन लिइसकेपछि अब यसपछि 220 छ, पोजिटिभ छ यहाँ हैन, यहाँ माइनस हुन्छ 2 * a y * b 10। अब यहाँ पनि 10 हुनु पर्यो, हेर्नु त 81 र 19 एड गर्नु भने 100 हुन्छ हैन। यो 100 भनेको हाम्रो के हो 10 को स्क्वायर हो, यहाँ माइनस थियो त्यो भएर अब माइनस कमन लिँदाखेरि प्लस आयो र यहाँ हेर्दाखेरि x - 9 को होल स्क्वायर माइनस यो y - 10 को होल स्क्वायर आयो। अब यो दुवैलाई स्क्वायर माइनस b² को फर्मुलामा लेख्नुपर्छ, x - 9 यो माइनस लिनुभयो भने यो 10 प्लस भयो र प्लस लिनुभयो भने सेम टु सेम सार्नुस्। यो यति आयो हाम्रो साथी फर्स्ट एक्सप्रेसन भनेको। अब यसलाई यो नम्बर जुन छ लाइक टर्म यसलाई यो ठाउँमा लेख्नुस्
+1 हुन्छ एउटा र एउटा हुन्छ x + y अनि 9 - 19 हुन्छ। त्यस्तै सेकेन्ड एक्सप्रेसनको कुरा गर्दाखेरि सेकेन्ड एक्सप्रेसनमा छ साथी हामीसँग x² + x - y² + y हो। साथीहरू x² + x अनि -y² + y इन्ट्रेस्टिङ क्वेसन छ साथीहरू। हेर्छु साथी, इन्ट्रेस्टिङ क्वेसनलाई इन्ट्रेस्टिङ तरिकाले सोल्भ गर्नुपर्छ, केही छैन, एकदम इजी नै लाग्छ। यो x² जस्ताको त्यस्तै y² जस्ताको त्यस्तै यहाँ सार्छु x² - y² र यो xy लाई एक ठाउँमा लेख्छु x + y। अब यसपछि a² - b² को फर्मुला यहाँ राख्छु a - b अनि + b र यहाँ x + y प्लसले मल्टिप्लाई गर्दाखेरि यो x + y नै आउँछ। अब यहाँ x + y र यहाँ x + y सेम x + y र यहाँ हाम्रो सेम आइसक्यो, यहाँ केही पनि बचेको छैन, x - y र +1 आयो साथी। अब थर्ड एक्सप्रेसन लेख्छु। थर्ड एक्सप्रेसन इज इक्वल टु यो जुन हाम्रो छ यो x² - y² + 2y - 1। अब यहाँबाट साथी ए माइनस कमन लिन्छु र यो y² - 2y + 1 लेख्छु। यहाँबाट हाम्रो हुन्छ x² यो a² - 2ab + b² को फर्मुला भनेको y - 1 को होल स्क्वायर विच इज अगेन a² - b² फर्मुला अनि x माइनस लिँदाखेरि यो प्लस अनि x + y - 1। अब एचसीएफ हामीसँग के छ साथीहरू, एचसीएफ इज इक्वल टु x - y + 1। यो यसमा पनि छ, यसमा पनि छ अनि यहाँ पनि छ। द्याट्स वाइ दिस इज आवर रिक्वायर्ड एन्सर। अब यसपछि साथीहरू क्वेसन नम्बर हामीसँग 17 यता छ, यतापट्टि 17 पनि त्यस्तै छ, इन्ट्रेस्टिङ क्वेसन पनि छ। 17 नम्बर क्वेसन, यो 17 नम्बरलाई सोल्भ गर्नको लागि हामीले फर्स्ट अफ अल सोलुसन लेख्नुहोस्। सोलुसन लेखिसक्यो। सो साथीहरू फर्स्ट एक्सप्रेसन लेख्छु म। फर्स्ट एक्सप्रेसन इज इक्वल टु, हेर्नुहोस् यहाँ 4x पनि दिएको छ र 4x² पनि दिएको छ र 1 भनेको 1 को स्क्वायर लेख्नु होइन, 1 + 4x + 16x को पावर 4। अब यसलाई साथी म अलि मिलाएर लेख्छु। यहाँ लेख्दाखेरि 1 को स्क्वायर लेख्छु 1 * 2 * a * b 2x, यो पनि 2x हुनु पर्यो। 4 हो भने 2x को होल स्क्वायर भनेको 4x को स्क्वायर, त्यस्तै माइनस यहाँ छ 16, 4x को होल स्क्वायर लेख्दाखेरि 4 को स्क्वायर 16 अनि x² को स्क्वायर लेख्दाखेरि 4 हुन्छ x को पावर। अब यसपछि a² + 2a + b² को फर्मुला विच इज 1 + 2x को होल स्क्वायर माइनस 4x² को होल स्क्वायर इज इक्वल टु 1 + 2x - 4x²। एउटा आउँछ 1 + 2x + 4x²। अब सेकेन्ड एक्सप्रेसन सोल्भ गर्छु साथीहरू। सेकेन्ड एक्सप्रेसन सोल्भ गर्नको लागि साथीहरू अलिकति माइन्ड लगाउनु पर्यो साथीहरू, यताउता दिएको छ एरेन्ज गर्नु पर्यो साथीहरू। अहिले त एरेन्ज गर्दिनँ, यसपछि गर्छु। यो हेर्नु साथीहरू, यो 2x - 8x³ राख्छु र यहाँ +1 छ, +1 लेख्छु, -16x को पावर 4 लेख्छु। एरेन्ज गरिसकेँ। यहाँबाट 2x कमन र 1 माइनस के बाँच्यो 4 बाँच्यो र x² बाँच्यो, त्यस्तै प्लस। अब हेर्नुहोस् 1 को स्क्वायर - 4x² को होल स्क्वायर लिँदाखेरि 2x 1 - 4x को स्क्वायर भनेको 1 - 4x को स्क्वायरै राख्नुहोस् अहिले र यो पनि a² - b² को फर्मुलामै बस्यो। हेर्नु a² - b को स्क्वायर छ, a - b लेख्नुहोस् र a + b लेख्नुहोस् भनेको 1 - 4x² र 1 + 4x²। अब यो लेखिसकेपछि साथीहरू यहाँ 1 - 4x² यहाँ पनि यो पनि कमन आयो, 1 - 4x² कमन र यहाँ 1 + 4x² + 2x हाम्रो यो बाँकी पार्ट यसमा एड गर्न सकियो साथीहरू। यहाँ यो अझै ब्रेकडाउन हुन्थ्यो तर
यहाँ त्यस्तो केही कुरा माथि हेरिन मैले, त्यो भएर यसलाई ब्रेकडाउन नगर्दा नि हुन्छ र साथीहरू यहाँबाट डाइरेक्ट एचसिएफ लेख्न सक्नुहुन्छ। एचसिएफ इज इक्वल टु 1 + 2x + 4x स्क्वायर विच इज आवर रिक्वायर्ड एन्सर। थ्याङ्क यू फर वाचिङ दिस गाइज। साथीहरू यो वाच गरिसकेपछि आई होप तपाईहरूलाई निकै राम्रो